अब हाम्रो पपुलर जुन चाहिँ फिजिकल तपाईको केबलमा छ हामीले युज गर्ने भनेको चाहिँ कपर केबल हो हैन। जुन हामीले अहिले चाहिँ देखाएँ मैले स्विच बीच कनेक्टिभिटी जुन गरिन्छ भनेर मैले पिक्चर देखाएँ स्विच टु पीसी को कनेक्टिभिटी, त्यसको लागि हाम्रो के केबल युज भएको हुन्छ त कपर केबल हुन्छ हैन। जुन चाहिँ तपाईको के हुन्छ त भन्दाखेरि युटिपी र एसटिपी केबलमा हुन्छ, युटिपी अथवा एसटिपी केबल भनेर पाइन्छ। र तपाईको के छ त भन्दाखेरि कपर केबल यो चाहिँ माथि हुनुपर्ने, यो चाहिँ तल हुनुपर्ने। तपाईको यो दुईटै जुन छ युटिपी र एसटिपी केबल छ यो चाहिँ सेम पर्पजको लागि भनेको हो, काम एउटै हो है। यहाँनिर हेर्नुस् तपाईले केबलको यो तपाईको एउटा क्याट 5 केबल भनेर चाहिँ यसको एक्जाम्पल दिएको छ। यो जुन केबल छ तपाईको चाहिँ यसरी चारवटा पेयर हुन्छ हैन, एउटा ब्राउन कलर, एउटा चाहिँ ओरेन्ज कलर, एउटा चाहिँ तपाईको चाहिँ ग्रीन कलर भएर अर्को ब्लू कलर भएर चारवटा पेयरको केबल हुन्छ हैन। जुन तपाईको क्लियरली एउटा चाहिँ यहाँनिर हेर्नुस् एउटा प्लास्टिकको चाहिँ प्लास्टिक नहुनु एउटा रबरको उसले चाहिँ ट्विस्टेड गरेको हुन्छ। अनि यहाँ अर्को तपाईको के हुन्छ त भन्दाखेरि एसटिपी केबल भनेर हुन्छ हैन, सिल्डेड ट्विस्टेड पेयर भनेर एभ्री पेयरलाई चाहिँ सिल्ड गरेको हुन्छ। हेर्नुस् यो चारवटै जुन पेयर छ त्यसलाई चाहिँ सिल्ड गरेको पाइन्छ हैन। यो केबल चाहिँ तपाईको के छ भन्दाखेरि बडी एक्सपेन्सिभ हुन्छ हैन, बडी एक्सपेन्सिभ हुन्छ र तपाईको चाहिँ कस्तो ठाउँमा युज हुन्छ भन्दाखेरि बेसिकली कस्तो ठाउँ भने डेटा सेन्टरतिर भयो भनौँ अथवा तपाईको चाहिँ एउटा फ्लोरदेखि अर्को फ्लोरसम्म लानुपर्ने भयो केबलहरूलाई भनौँ। अनि त्यसपछि गएर तपाईको चाहिँ फायर चाहिँ रिलेटेड केबलहरू चाहिँ फायरको लेभलसँग रिलेटेड चाहिँ केबलिङहरू गर्नु छ जस्तो हुनु भन्नुको मतलब आगो लाग्दाखेरि पनि हातपत्ता नजलिहालोस् भन्ने खालको चाहिँ सिचुएसन छ भने त्यस्तो बेलामा चाहिँ हाम्रो के त भन्दाखेरि एसटिपी केबलहरू युज गरिन्छ। एसटिपी केबल एकदमै एक्सपेन्सिभ हुने भएको हुनाले धेरै चाहिँ देखिँदैन, कहीँ कतै मात्र देखिएको हुन्छ। र तपाईको यो अर्को जुन युटिपी केबल छ यसलाई अनसिल्डेड ट्विस्टेड पेयर भनेर भन्छ। यो चाहिँ अनसिल्डेड ट्विस्टेड पेयर भयो, यो चाहिँ एसटिपी भयो सिल्डेड ट्विस्टेड पेयर भयो। यसमा अघि भने जस्तो यहाँ हेर्नुस् यो प्रत्येक सिडलाई चाहिँ के गरेको हुन्छ यहाँ फोइलले सिल्ड गरेको हुन्छ हैन। र तपाईको के छ त भन्दाखेरि एसटिपी केबलमा चाहिँ त्यस्तो हुँदैन, त्यो तपाईको चाहिँ डिफरेन्ट हो। अब यो केबल चाहिँ कति टाइप्सको यसको पनि केबलको क्याटेगोरीहरू छन् हैन। तपाईको ठाउँ अनुसार तपाईको चाहिँ सिचुएसन अनुसार हामीले चाहिँ युज गर्नुपर्ने हुन्छ। अब अहिले म नेक्स्ट स्लाइडमा जाउँ। यो केबलको टाइप पनि यहाँनिर छ हेर्नुस्। तपाईको जुन हामीले युटिपी को कुरा गर्छौँ अथवा एसटिपी को कुरा गर्छौँ हामीसँग धेरै क्याटेगोरीहरू छन्, क्याटेगोरी 1, क्याटेगोरी 2, क्याटेगोरी 3, क्याटेगोरी 4, क्याटेगोरी 5, क्याटेगोरी 5E, क्याटेगोरी 6। अब अहिले तपाईको चाहिँ क्याटेगोरी 7 पनि आएको छ हैन, जुन चाहिँ अहिलेसम्म चाहिँ स्ट्यान्डर्डाइज चाहिँ भएको छैन। अब यिनीहरूको मेन डिफरेन्ट के हो त भन्दाखेरि क्याटेगोरी 1 को जुन केबलहरू छन् त्यो भनेको 1 Mbps डाटा ट्रान्सफर गर्छ, जुन चाहिँ तपाईको एनालग फोनहरुमा युज गरिन्छ। जुन तपाईको घरमा ल्यान्डलाइन फोनहरु छ त्यसमा युज भएको हुन्छ र यो अहिले पनि अवेलेबल छ। क्याटेगोरी 2 भयो, यसले 4 Mbps सम्म डेटा ट्रान्सफर गर्न सक्छ हैन। तपाईको नेटवर्क टाइप टोकन रिङ भन्ने नेटवर्क टाइप छ त्यसमा युज गरिएको हुन्छ। अब हामीले बेसिकली अहिले नेटवर्किङ गरेर हेर्दाखेरि चाहिँ हामीले पाउने केबल भनेको बेसिकली क्याट 6 केबल नै हो, अरु केबलहरु पाइँदैन, किन्दाखेरि पनि पाइँदैन। क्याट 5E कहीँ हुन सक्छ हैन। अब तपाईको के छ त क्याट 3 10 Mbps को नेटवर्क हैन, जसलाई चाहिँ 10/t नेटवर्क भनेर भनिन्छ। क्याट 4 भन्ने छ तपाईको चाहिँ 16 Mbps को हुन्छ, 100 मिटरसम्म नै गर्छ, टोकन रिङ नेटवर्क हुन्छ। त्यस्तै गरेर क्याट 5 100 यो पनि 100 Mbps सम्मको भयो, 100 मिटरसम्म नै तपाईको काम गर्छ। मेन डिफरेन्ट के रहेछ त भन्दाखेरि यिनीहरुको डिफरेन्ट तपाईले क्याटेगोरीमा पाउने डिफरेन्ट भनेको डेटा ट्रान्सफर नै हो हैन। मेन डिफरेन्ट डेटा ट्रान्सफर। तपाईले चाहिँ कुन चाहिँ केबल युज गर्दाखेरि तपाईले चाहिँ कति चाहिँ आउटपुट पाउनुहुन्छ डेटा ट्रान्सफरको भन्ने कुरा हो। मेन डिफरेन्स यसमै पाउने हो। बेसिकली डिफरेन्स तपाईले हेर्नुहुन्छ भन्दाखेरि सबै केबलको डिस्टेन्स चाहिँ 100 मिटर नै छ, 100 मिटर नै पाउनुहुन्छ हैन। यो सबै हामीले ल्यान्डमै युज गर्ने हो। तर मेन डिफरेन्ट हामीले यहाँ हेर्नुस् त अहिले हामी क्याट 6 मा गयौं भनेदेखि हामीले कतिसम्म पाउँदो रहेछौं त भन्दाखेरि डेटा ट्रान्सफर रेट चाहिँ अप टु 10 Gbps सम्म पाउने भयो हैन। र तपाईको यसको पनि लेन्थ चाहिँ 100 मिटर छ। भन्नुको मतलब क्याट जुन क्याट केबलहरु छ जुन चाहिँ कपर केबल हामीले युज गरेर नेटवर्क गरिन्छ यसमा बुझ्नुपर्ने कुरा दुईटा भयो। एउटा कुरो के छ त भन्दाखेरि हामीले स्पिड कति सपोर्ट गर्छ यो केबलले, डिस्टेन्स कति सपोर्ट गर्छ भन्ने कुराहरु भयो हैन। यी कुराहरु हामीले बुझ्नुपर्ने हुन्छ, यसमा नै बसेर हामीले काम गर्ने हो हैन। अब तपाई के छ भन्दाखेरि अब मान्नुस् कि तपाईले क्याट 6 केबल युज गर्नुभयो भन्नेको मतलब यसले 10 Gbps सम्म सपोर्ट गर्ने हो।
भन्नुको मतलब यसको मतलब यसले के त भन्दाखेरि यो 1 Gbps पनि सपोर्ट गर्छ, 100 Mbps पनि सपोर्ट गर्छ होइन, योभन्दा मुनिका सबै सपोर्ट गर्छ। यसले 10 Gbps गर्छ भन्ने बित्तिकै 10 Gbps गर्छ भन्ने छैन होइन। अब तपाईँको फेरि अब तपाईँले यहाँनिर चाहिँ के कुरा विचार गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँले क्याट 6 केबल चाहिँ लिएर आउनुभयो बजारमा गएर भने अब त्यो क्याट 6 केबलले 10 Gbps ट्रान्सफर गर्छ भन्दैमा यसले 10 Gbps नै ट्रान्सफर गर्ने होइन होइन। यसले चाहिँ तपाईँको इन्फ्रास्ट्रक्चरलाई चाहिँ निगोसिएट गर्छ। भन्नुको मतलब मानुस् तपाईँको के छ भन्दाखेरि केबल यो जुन केबल छ यो तपाईँको क्याट 6 को केबल हो होइन। अब तपाईँको यहाँनिर पिसी छ, यो पिसीमा जुन कनेक्टेड छ यो ल्यान भन्नु, यो ल्यान जुन कनेक्टेड छ यसको तपाईँको नेटवर्कको स्पिड जुन नेटवर्क कार्ड छ यो पुरानो खालको पिसी हो, यसको 100 Mbps मात्रै छ, सरी 1000 Mbps छ अरे ल होइन, यसको चाहिँ 1000 Mbps छ। अब यो नेटवर्कले चाहिँ यो केबलले कति डेटा ट्रान्सफर गर्ने भयो, यसले नेगोसिएट गर्ने भयो किनकि यो पिसीको स्पिड कति छ त, पिसीको स्पिड 1000 Mbps छ भनेपछि यसले 1000 Mbps ट्रान्सफर गर्ने भयो। तर अब त्यो मात्र होइन, अब तपाईँको यहाँनिर मान्नुहोस् अब तपाईँको यहाँनिर स्विच जुन छ, यो जुन स्विच छ यो स्विच चाहिँ तपाईँको पुरानो चाहिँ यो स्विच होइन हब हो, पुरानो हब छ, यसको स्पिड 100 Mbps मात्र छ भनेपछि अब यो तपाईँको चाहिँ यो केबलले डाटा ट्रान्सफर गर्न सक्ने क्यापासिटी कति भयो त 100 Mbps नै हुने भयो। किन भन्दाखेरि यो स्विच जुन हब छ यो हबको क्यापासिटी 100 Mbps छ। भन्नुको मतलब तपाईँको केबल चाहिँ क्याट 6 हुँदैमा तपाईँको नेटवर्क स्पिड हुने होइन होइन। यो तिनटै फ्याक्टरले चाहिँ तपाईँको चाहिँ तिनटै फ्याक्टर डिपेन्ड हुन्छ यसमा, तपाईँको स्विचको स्पिड कति छ होइन, अथवा तपाईँको जुन हब युज गर्नुभएको छ अथवा जुन स्विच युज गर्नुभएको छ त्यसको स्पिडहरू कति छ र तपाईँको यो पिसी जुन छ पिसीको नेटवर्क कार्डको चाहिँ सपोर्ट गर्न सक्ने क्यापासिटी कति छ, यी सबै कुरामा चाहिँ डिपेन्ड हुन्छ र त्यो सबै कुरामा डिपेन्ड भएर काम गर्ने हो। अब अहिले तपाईँले किन्न पाउने केबल भनेको चाहिँ के हो त भन्दाखेरि क्याट 6 केबल हो। अब तपाईँले यो केबल किन्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि केबलको चाहिँ बेसिकल्ली चाहिँ 300-400 मिटर समथिङको चाहिँ पुरै बक्सै किन्न पाउनुहुन्छ, एउटा बक्सै हुन्छ होइन। र तपाईँले ल्याएर त भन्दाखेरि केबल आफ्नो आधारमा आफ्नो इन्फ्रास्ट्रक्चरको चाहिँ लेभलमा तपाईँले बनाउने हो होइन। तपाईँलाई कति मिटर केबल चाहिन्छ त्यसको आधारमा तपाईँले त्यो केबल बनाउन सक्नुहुन्छ होइन। अब तपाईँको बेसिकली सानो सानो अर्गनाइजेसन्सहरू जुन हुन्छन् जसले जुन जुन सानो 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 अफिसहरू सेटअप गरेको हुन्छ अथवा जसको चाहिँ होम अफिसहरू हुन्छ भनौँ अथवा घरमा हुन्छ त्यस्तो ठाउँमा चाहिँ बेसिकली यो केबलहरू बनाइएको हुन्छ होइन। आफ्नो मेजर डिस्टेन्स गरेर त्यो मेजर डिस्टेन्स गरेर अनि त्यसपछि तपाईँको चाहिँ केबल आफूले नै बनाउने हो। त्यसको लागि के चाहियो त अब तपाईँले चाहिँ केबल त किन्नुभयो अथवा कार्टुनै किन्नुभयो अथवा तपाईँले के गर्नुभयो त भन्दाखेरि आफ्नो रिक्वायरमेन्ट अनुसार थोरै गरेर पनि किन्न सक्नुहुन्छ, त्यो त्यस्तो केही भएन भनेपछि अब हाम्रो के हुन्छ त भन्दाखेरि केबल बनाउँदाखेरि हामीले ध्यान दिनुपर्ने हुन्छ। जुन यो क्याट केबल हुन्छ अब तपाईँको चाहिँ दुई खाले क्याट केबल पाउँछौँ हामीले, एउटा के छ त भन्दाखेरि एउटा स्ट्रेट थ्रु केबल भनेर पाइन्छ होइन र अर्को क्रस ओभर केबल भनेर पाइन्छ। केबल त्यही नै हो तपाईँको होइन, युटिबी केबलै हो, तपाईँले किनेर ल्याउने केबल त्यही नै हो जुन 4 पेयर हुन्छ होइन। तर अब तपाईँले बनाउँदाखेरि चाहिँ के गर्नु, केबल बनाउँदाखेरि चाहिँ ध्यान दिनुपर्ने भयो तपाईँलाई चाहिन्छ स्ट्रेट थ्रु कि अथवा क्रस ओभर केबल भनेर, यो कुरा सोच्नुपर्ने हुन्छ। अब तपाईँको टेक्निकल्ली भन्नुपर्दाखेरि के हुन्छ त भन्दाखेरि सेम टु डिफ्रेन्ट डिभाइस कनेक्टिभिटी गर्नुपर्ने छ भने स्ट्रेट केबल बनाइन्छ होइन। सेम टु डिफ्रेन्ट डिभाइस कनेक्टेड गर्नु छ भने स्ट्रेट केबल बनाइयो, सेम टु सेम डिभाइस कनेक्ट गर्नु छ भनेदेखि चाहिँ क्रस ओभर केबल बनाइन्छ होइन। जस्तो यहाँनिर मैले देखाएको छु यो स्विच भयो, यो स्विचदेखि यो के हो यो राउटरको साइन हो है, यो राउटरको साइन हो। स्विचदेखि राउटर कनेक्टिभिटी गर्नु पर्यो भने यो के भयो डिफ्रेन्ट डिभाइसेस भयो होइन, कम्युनिकेसन डिफ्रेन्ट डिफ्रेन्ट डिभाइसेसमा हुने भयो भनेपछि यो डिफ्रेन्ट डिभाइसेसको लागि चाहिँ हामीलाई के चाहियो स्ट्रेट थ्रु केबल हामीले बनाउनु पर्यो होइन। यस्तै जस्तै यहाँ स्विच छ यो के छ पिसी छ भनेपछि यो पनि डिफ्रेन्ट डिभाइस भयो, स्विच छ सर्भर छ यो पनि डिफ्रेन्ट डिभाइस भयो, यो चाहिँ के हो अरे हब, हब छ तपाईँको चाहिँ पिसी छ डिफ्रेन्ट डिभाइस भयो होइन। यस्तै तपाईँको गएर यतापट्टि हेर्नुहोस् त स्विच टु स्विच सेम डिभाइस होइन, यो स्विच हब जुन देखेको छ क्याटेगोरीमा काउन्ट हुन्छ होइन, यो सेम डिभाइस, राउटर टु राउटर सेम डिभाइस, तपाईँको चाहिँ राउटर टु पिसी पनि हामीले सेम डिभाइसकै रूपमा काउन्ट गर्छौँ याद गर्नुहोस्, अनि पिसी टु पिसी सेम डिभाइस हो। यसरी तपाईँको चाहिँ के छ त भन्दाखेरि सेम डिभाइसेसहरू तपाईँको कनेक्टिभिटी गर्नु छ भनेदेखि तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि क्रस ओभर केबल युज गर्नुहुन्छ होइन। अब बेसिकली हामीले चाहिँ केबलको कसरी युज हुन्छ अर्गनाइजेसन्सहरूमा त्यो कुराहरू हामी थोरै हेरौँ, जुन चाहिँ रियल लाइफमा चाहिने कुराहरू छन् त्यसलाई हामीले विचार गरौँ ओके। अब पहिलो कुरो त केबलहरू यसो चाहिँ गुगलमा गएर केबलहरू थोरै हेरौँ।
युटिपी केबलहरू यहाँ यसरी रोलमा आउँछ हैन। यो हाम्रो के भयो भन्दाखेरि यसरी रोलमा कार्टुनमा आउँछ। तपाईँको कार्टुनको बाहिर लेखेको हुन्छ यो कुन क्याटेगोरीको केबल हो के हो भनेर, ठ्याक्कै यसै गरी कार्टुनमा आउने हो हैन। यही केबल तपाईँले चाहिँ युज गर्ने हो, तपाईँको अब आफ्नो इन्फ्रास्ट्रक्चरको लागि कति चाहिन्छ भन्ने हो, किन्ने हो, गर्ने हो हैन। अब त्यसपछि गएर केबल कस्तो हुन्छ त भन्दाखेरि तपाईँले यसलाई यसरी चाहिँ यो जुन छ यो केबल निकालेर हेर्नु भने यस्तो पाउनुहुन्छ हैन, यस्तो पाउनुहुन्छ, तपाईँ यस्तो पाउनुहुन्छ हैन। यसलाई तपाईँको ठ्याक्क 4 पेयरमा छ, यहाँ त ब्लू छ हैन, त्यसपछि गएर अरेन्ज छ। यो भनेको यो स्ट्यान्डर्ड कलर कोडिङ हो, सधैँ यही कलर कोडिङमा पाउँछ हैन। अब हामीले के गर्छौँ त भन्दाखेरि यसलाई हामीले के गर्छौँ त कसरी चाहिँ बनाउने भन्ने कुरा अहिले हेरौँला म। यसलाई हामीले के गर्छौँ यसरी लिएर गएर यहाँनिर यो फर्स्ट जुन पिक्चर देखेको छ यो RJ45 कनेक्टर हो। यो कनेक्टरमा चाहिँ लिएर गएर हामीले चाहिँ के गर्छौँ त प्याचिङ गरेर हेर्छौँ हैन। यसको लागि हामीले के चाहियो त भन्दाखेरि यसरी केबल बनाउनु पर्यो हामीले, PC2 अथवा तपाईँको स्विच डाइरेक्टली कनेक्ट गर्नु पर्यो भनेदेखि यो केसमा हामीले के गर्नु पर्यो, यो केबललाई हैन, यो जुन केबल छ बक्सबाट निकालेर अलिकति यसरी चाहिँ काटेर तपाईँको RJ45 चाहिँ कनेक्टर युज गरेर त्यसपछि त्यो तरिकाले केबल बनाउनु पर्ने भयो हैन। यसको लागि हाम्रो के हुन्छ त भन्दाखेरि तपाईँले चाहिँ रियल चाहिँ बनाउँदाखेरि क्ल्याम्पर भन्ने एउटा यस्तो खालको टुल्स हुन्छ र यो टुल्सले तपाईँ के गर्ने भयो त भन्दाखेरि हेर्नुहोस् पपुलर चाहिँ टुल्स भनेको यही नै हो, यो चाहिँ मोस्ट पपुलर टुल्स हो। यो टुल्स युज गरेर तपाईँले बनाउनु पर्ने हुन्छ होइन। र अब बेसिकल्ली यो के छ त भन्दाखेरि अब बाहिर कन्ट्रीहरूमा चाहिँ प्रायः यसरी केबलिङहरू बनाउनु पर्दैन। जस्तो म कतारमा छु भनेदेखि हामीले यसरी केबल कहिले पनि बनाउँदैन। हामीले के गर्ने हो त भन्दाखेरि हाम्रो रिक्वायरमेन्ट कति छ, बेसिकली 2.5 मिटर अथवा चाहिँ 5 मिटर अथवा 10 मिटर 20 मिटरसम्मको केबलको चाहिँ प्याचै हामीले चाहिँ मार्केटमा केबल चाहिँ किन्न पाउँछ, जसलाई हामीले के भन्छ भन्दाखेरि प्याच कट भनेर भन्छ। भनेर यो रेडी केबलहरू पाउँछ, यो चाहिँ फाइबर प्याच कट भयो, यहाँ हेर्नुहोस् यो चाहिँ तपाईँको नेटवर्क प्याच कट भयो होइन। यो चाहिँ हामीले बेसिकली रेडिमेड मार्केटमै किन्ने हो होइन। तपाईँको डिस्टेन्स मेजर गर्ने हो र तपाईँलाई कतिवटा केबल चाहिन्छ त्यतिवटा केबल किनिन्छ। हामीले यहाँ चाहिँ तपाईँको चाहिँ केबल बक्स त्यसरी काट्ने प्रायः त्यसरी चाहिँ चल्दैन। अब हाम्रो तपाईँको के छ त भन्दाखेरि ठुलो ठुलो अर्गनाइजेसन्सहरू चाहे नेपालदेखि लिएर गएर बाहिरसम्म चाहिँ तपाईँ कसरी केबलिङको काम हुन्छ भन्ने कुरा अब हामी थोरै यहाँ डिस्कस गर्छौँ। यो रियल लाइफ तपाईँको डिस्कसनहरू भयो है। अब के हुन्छ त भन्दाखेरि अलिकति खाली एरिया खोजौँ। अब रियल लाइफ सिनारियो डिस्कस चाहिँ केबलिङहरूको काम कसरी हुन्छ भने तपाईँको मान्नुहोस् कि एउटा ठुलो अर्गनाइजेसन छ। अब म प्रायः एक्जाम्पल बुर्ज खलिफाकै लिन्छु, बुर्ज खलिफाकै एक्जाम्पल लिउँ। हाम्रो बुर्ज खलिफा जुन छ त्यो भनेको त तपाईँको वर्ल्डको सबभन्दा टलेस्ट बिल्डिङ हो। अनि त्यो चाहिँ बिल्डिङमा एउटा नेटवर्क कसरी भएको होला होइन, त्यसको एउटा चाहिँ हामीले यसो चाहिँ विचार गरेर हेरौँ। किन त्यहाँ तपाईँको के छ त भन्दाखेरि बेसिकल्ली ठुलो बिल्डिङहरू बन्दाखेरि मलाई नेपालमा थाहा छैन होइन, बाहिरतिर चाहिँ तपाईँ के हुन्छ त भन्दाखेरि अलरेडी नेटवर्क इन्फ्रास्ट्रक्चरहरू चाहिँ रेडी गरेर गरिदिएको हुन्छ। जुन बिल्डिङ चाहिँ तपाईँको कोर चाहिँ डेभलप गरेको हुन्छ, बनाएको हुन्छ, त्यतिखेर नै तपाईँ के हुन्छ त भन्दाखेरि नेटवर्क पनि डिजाइन गरिसकेको हुन्छ। तपाईँको यो बिल्डिङ कुन पर्पजको लागि हो र कहाँ कहाँ नेटवर्कहरू चाहिन्छ भन्ने हिसाबले चाहिँ तपाईँको एउटा नेटवर्क केबलिङ इन्फ्रास्ट्रक्चरहरू रेडी नै भइसकेको हुन्छ होइन। तपाईँको अब किनभने तपाईँको त्यत्रो ठुलो बिल्डिङमा भोलि गएर तपाईँले चाहिँ मान्नुहोस् कि फर्स्ट फ्लोर सेकेन्ड फ्लोर थर्ड फ्लोर फोर्थ फ्लोर चाहिँ एउटै कसैको अफिस होला अरे। अब ती बिचहरू नेटवर्कहरू गर्नु पऱ्यो भने त त्यत्रो चाहिँ बिल्डिङमा पोसिबल हुँदैन नि। हामी पो तपाईँको चाहिँ सानो सानो अफिसहरू हुन्छ, एउटा अथवा 2टा कोठाको 3टा कोठाको हुन्छ होइन। एउटै फ्लोरमा स्विच राख्यो अनि त्यो स्विचबाट चाहिँ हामीले सिधै चाहिँ केबलहरू नाप्यो र त्यो तरिकाले हामीले के गर्न सक्छौँ त नेटवर्क कनेक्टिभिटी गर्न सक्छौँ, केबल बनाउन सक्छौँ भने तपाईँको के छ त भन्दाखेरि ठुलो बिल्डिङहरूको कन्सेप्टमा त्यो हुँदैन। ठुलो बिल्डिङहरूको कन्सेप्टमा के हुन्छ नि, जब इनिसियल्ली तपाईँको बिल्डिङ भन्छ त्यो बेलामै तपाईँको केबलिङको काम भइसकेको हुन्छ। त्यो टेलिफोनको केबलिङदेखि लिएर गएर होइन तपाईँको हर तपाईँको चाहिँ फ्लोरहरूमा हर रुममा चाहिँ तपाईँको चाहिँ डाटा केबलहरू चाहिँ अलरेडी चाहिँ बसिसकेको हुन्छ होइन। अब कसरी बस्छ त भन्दाखेरि यहाँ हेर्नुहोस् है, तपाईँको के हुन्छ भने एउटा नेटवर्क केबलले के गर्छ, म्याक्सिमम् काम गर्ने भनेको 100 मिटर हो होइन। त्योभन्दा बढी त काम गर्छ गर्दैन नि त, हो कि होइन। कुनै पनि तपाईँले युटिपी केबल लिनुभयो भनेदेखि त्यसको म्याक्सिमम् क्यापासिटी भनेको कति हो, 100 मिटर मात्रै हो। भनेपछि अब उनीहरूले के गर्छ भन्दाखेरि बिल्डिङ तपाईँको जब बनाइन्छ त्यो फेजमै एउटा चाहिँ एक हिसाबको चाहिँ केबलिङ लेआउट स्ट्रक्चरहरूको लागि चाहिँ डिजाइन गरिसकेको हुन्छ। उनीहरूले के गर्छ त भन्दाखेरि बेसिकली एउटा मेन चाहिँ सर्भर रुम कहाँ बनाउने भनेर चाहिँ डिफाइन गरेको हुन्छ
हैन। तपाईको सर्भर रुम कहाँ बनाउने भनेर डिफाइन गर्छ, जुन चाहिँ तपाईको बेसिकली अब चाहिँ कोर भयो जुन नेटवर्कको हैन, सर्भर रुम अथवा जसलाई हामीले के भन्छ भन्दाखेरि एमडिएफ भनेर भन्छ हैन, मेन डिस्ट्रिब्युसन फ्लोर भन्छ। ठिक छ, मेन डिस्ट्रिब्युसन फ्लोर भयो। यो तपाईको के हो भन्दाखेरि तपाईको डेटा सेन्टर भयो हैन, अथवा मेन डिस्ट्रिब्युसन फ्लोर भयो। यहाँबाट तपाईको सबै तपाईको केबलहरू चाहिँ यो चाहिँ सेन्ट्रलाइज भयो, यहाँदेखि तपाईको कनेक्टिभिटी जाने भयो हैन। एउटा यो डिफाइन भएको हुन्छ। र अर्को कुरो के डिफाइन भएको हुन्छ त भन्दाखेरि, अर्को कुरो डिफाइन भएको हुन्छ आइडिएफ, इन्टरमिडिएट डिस्ट्रिब्युसन फ्लोर भनेर भन्छ, आइडिएफहरू भन्छ हैन। अब यो मेन तपाईको चाहिँ प्रपोज यही हो। अब यसले के गर्छ त भन्दाखेरि, जस्तो मैले चाहिँ तपाईको चाहिँ एक्जाम्पल दिँदाखेरि स्टेडियमको दिएँ मैले, एउटा रियल तपाईको सिनेरियो ठुलो जुन स्टेडियम छ, यो स्टेडियम एउटा तपाईको चाहिँ छ भने एउटा फ्लोरमा अलमोस्ट चाहिँ 4 वटा आइडिएफ हुन्छ हैन। अब यसले आइडिएफले के कुरा डिफाइन गर्छ भन्दाखेरि, जस्तो मान्नुहोस् कि यो तपाईको आइडिएफको एरिया भयो हैन, भनेदेखि तपाईको चाहिँ यहाँनिर एउटा चाहिँ आइडिएफ रुम राख्नु भयो हैन। आइडिएफ रुम भनेको के हो त भन्दाखेरि, अब यहाँदेखि जति पनि नेटवर्क केबलहरू हुन्छ यो अलरेडी पहिले बिल्डिङ बनाउँदाखेरि गइसकेको हुन्छ हैन। यहाँदेखि नै तपाईको के हुन्छ, केबल सुरु भयो यो रुमबाट तपाईको नेटवर्क, यो जुन युटिपी केबल छ त्यो चाहिँ तपाईको कहाँ कहाँ कुन कुन लोकेसनमा चाहिने हो अलरेडी तपाईको डिजाइन भएर केबल पुल भइसकेको हुन्छ हैन। अब यसले चाहिँ लगभग 100 मिटर चाहिँ कहाँसम्म कभर गर्छ भन्दाखेरि यहाँदेखि यहाँसम्म गर्ला अरे सायद। भने यो जुन चाहिँ डिभाइसेसहरू छ, यो जुन आइडिएफ छ, यो आइडिएफले कभर गर्ने एरिया यति हो, किनभने यसले 100 मिटर यहाँ गएर इन्ड हुन्छ, सक्यो अब हैन। यो तपाईको इन्ड भएर सक्यो। अब त्यसपछि गएर तपाईको अब यसले यहाँनिर केबल तान्न मिल्छ त मिल्दैन नि त अब हैन, किनभने 100 मिटर क्रस हुन्छ यो एरिया, तपाईँको केबल चाहिँ सिलिङबाट लानु पर्यो अथवा अन्डरग्राउन्ड गरेर लानु पर्यो भनेपछि अब तपाईको के हुन्छ भन्दाखेरि फेरि गएर तपाईको के हुन्छ भन्दाखेरि अर्को आइडिएफ यो कर्नरतिर बनाएको होला रे हैन, जसले तपाईँ के गर्छ भन्दाखेरि यहाँसम्म पनि कभर गर्छ र यहाँसम्म पनि कभर गर्छ, यहाँसम्म कभर गर्छ। यो अर्को के हो त आइडिएफ भयो। भन्नुको मतलब आइडिएफको मतलब के हो त भन्दाखेरि, आइडिएफले डिफाइन गरेको हुन्छ कि तपाईँको चाहिँ केबलहरू चाहिँ कहाँसम्म जाने भनेर डिफाइन गरेको हुन्छ, त्यसले ठ्याक्क 100 मिटरभन्दा माथि जानु मिल्दैन हैन। त्यस्तै गरेर यो कर्नरमा अर्को आइडिएफ होला हैन, जसले यहाँदेखि यहाँसम्म कभर गरेको हुन्छ र यो कर्नरमा यहाँनिर गएर अर्को आइडिएफ हुन्छ। भनेपछि बेसिकली एउटा स्टेडियमको हेरेर जानुहुन्छ भनेदेखि तपाईँको चाहिँ अब कतिवटा फ्लोरको स्टेडियमहरू बनाएको छ, त्यसमा बेसिकली एउटा फ्लोरमा चाहिँ लगभग 4 वटा आइडिएफ हुन्छ हैन। यो लगभग तपाईँको सराउन्डिङ हेर्ने हो भनेदेखि तपाईँको 400 मिटर चाहिँ हुन्छ तपाईँको। अब योभन्दा बढी रहेछ भने अझै बढी बनाउनु पर्ने हुन्छ। अब तपाईँको चाहिँ सरी, अब तपाईँको चाहिँ बिल्डिङको फ्लोरको केसमा कुरा गर्दाखेरि कस्तो हुन्छ त भन्दाखेरि, बिल्डिङको फ्लोरको कुरा गर्दाखेरि पनि तपाईँको चाहिँ अब धेरैवटा फ्लोरको तपाईँको बिल्डिङ होला भनेदेखि तपाईँले के गर्नुभयो त भन्दाखेरि, एउटा चाहिँ सेकेन्ड फ्लोरमा एउटा आइडिएफ बनाउनु भयो भनेदेखि यसले बेसिकली अब 100 मिटर चाहिँ के त फर्स्ट फ्लोर पनि कभर गर्न सक्छ, सेकेन्ड फ्लोर पनि कभर गर्न सक्छ, थर्ड फ्लोर पनि कभर गर्न सक्छ। भन्नुको मतलब के हो त भन्दाखेरि, तपाईँको चाहिँ सेकेन्ड फ्लोरको जुन चाहिँ आइडिएफ बनाउनु भएको छ, अब त्यसबाट अलरेडी केबल तानेर फर्स्ट फ्लोरको डिफ्रेन्ट लोकेसनमा तपाईँको कुनै पब्लिक एरिया होला, कुनै रुमहरू होला, कुनै अफिसहरू होला, त्यसमा लिएर गएर तपाईँको के छ भन्दाखेरि केबल अलरेडी फिट गरेर राखेको हुन्छ। अब कसरी गरेको हुन्छ आइडिएफमा भन्दाखेरि, आइडिएफमा एउटा तपाईँको ऱ्याक हुन्छ हैन, जुन ऱ्याकमा तपाईँको प्याच प्यानल भनेर हुन्छ है, र त्यसपछि गएर त्यो प्याच प्यानलबाट चाहिँ केबलहरू लिएर गएर चाहिँ आउटलेटहरू भन्नको मतलब तपाईँको इन पोइन्टहरूमा चाहिँ कनेक्टिभिटी गराएको हुन्छ जहिले पनि हैन। अब त्यसपछि गएर अब अर्को आइडिएफ कहाँ बन्ने भयो त, फर्स्ट फ्लोरमा, सेकेन्ड फ्लोरमा अलरेडी आइडिएफ भइहाल्यो, थर्ड फ्लोरमा चाहिएन किनभने सेकेन्ड फ्लोरले कभर गर्यो भनेपछि अब तपाईँको गएर फोर्थ फ्लोर, अब फोर्थ फ्लोरमा जाउँ, 5 फ्लोरमा जाउँ, 6 फ्लोरमा जाउँ भने तपाईँको यसमा के छ त, 5 फ्लोरमा तपाईँले एउटा आइडिएफ राख्नु भने फेरि अर्को आइडिएफ राख्नुभयो भनेदेखि तपाईँ के हुने भयो त भन्दाखेरि कभर हुने भयो, फोर्थ फ्लोर पनि हुने भयो, फिफ्थ फ्लोर पनि हुने भयो, सिक्स्थ फ्लोर पनि हुने भयो। अब कसरी हुन्छ थोरै यहाँनिर तपाईँको यो पनि गुगल गरेर हेरौँ होइन, आइडिएफको प्याच प्यानलहरूको बारेमा। फिजिकली हामीले लाइभ भिजिट त गर्न सक्दैनौँ होइन। हेर्नुहोस् है, यो तपाईँको आइडिएफको बेसिकली यो एउटा पिक्चर लिगौँ, हेर्नुहोस् त कति अर्गनाइज्ड केबल छ यसमा।
यो एउटा आइडिएफ को ऱ्याक भयो हैन, यो ऱ्याक हो जुन यो पुरा देखिएको छ हैन, यो ऱ्याक भयो। तपाईको यो ऱ्याकमा तपाईको के छ त भन्दाखेरि यो जुन नेटवर्क कनेक्टेड छ, यो कनेक्टेड भनेको यो स्विचसँग कनेक्टेड हुने हो हैन, स्विचसँग कनेक्टेड हुने हो। अब यसलाई भन्दा नि अर्को हेरौँ एउटा, खाली नै हेरौँ न त। ओके, यसैलाई हेरौँ। यो एउटा तपाईको के हो त भन्दाखेरि प्याच प्यानल हो जुन यहाँ देखिएको छ। यो बेसिकली जुन यहाँ तपाईले यो देख्नु भएको छ यो प्याच प्यानल हो। यो फ्रन्ट साइड हुन्छ हैन आइडिएफ को, जहाँ तपाईले चाहिँ तपाईको प्याच कार्ड कनेक्ट गर्नुहुन्छ। र यसको रियलमा चाहिँ के हुन्छ त भन्दाखेरि ब्याक साइडमा, यो ऱ्याकको ब्याक साइड पछि तपाईले हेर्नुभयो भनेदेखि चाहिँ अलिक क्लियर गराउनै गाह्रो भयो कि मलाई। यसमै हेरौँ, यसमै क्लियर हुन्छ जस्तो। ओके, यहाँ हेर्नुहोस्, यो एउटा प्याच प्यानल भयो, यो फ्रन्ट साइड भयो। तपाईले के गर्नुहुन्छ त भन्दाखेरि यो प्याच प्यानलको यो फ्रन्ट साइडबाट चाहिँ प्याच केबल तपाईको स्विचहरुमा कनेक्ट गर्नुहुन्छ हैन। भने यो जुन देखिएको छ यो ब्याक साइड, यो साइड जुन छ यो ब्याक साइड हो। यो ब्याक साइड भनेको यस्तो देखिन्छ हैन। यसमा तपाईले के गर्नुहुन्छ त भन्दाखेरि केबलहरुलाई चाहिँ प्याच गर्नुहुन्छ के मजाले पहिला। यो चाहिँ कहाँ जान्छ त भन्दाखेरि तपाईको आउटलेटहरुमा, फ्लोरहरुमा, रुम्सहरुमा, अफिसहरुमा जान्छ। यो चाहिँ अलरेडी तपाईको यो कसरी जान्छ त भन्दाखेरि अब तपाईको प्रत्येक एउटा पोर्टबाट हैन, यो एउटा पोर्ट भयो, एउटा पोर्ट भनेपछि यहाँ कुनै चाहिँ चारवटा लिएको हुन्छ, तल र माथि चारवटा पार्ट लिएको हुन्छ हैन। यो चारवटा केबल यहाँ प्याच भएर तपाईको कहाँ जान्छ त भन्दाखेरि अब तपाईको अफिस लोकेसनहरु 100 मिटरसम्मको लोकेसनमा चाहिँ केबलहरु गइरहेको हुन्छ। जुन चाहिँ तपाईको के हुन्छ त भन्दाखेरि हेर्नुस्, यसरी तपाईको वालमा गएर अथवा फ्लोरमा गएर यो यसरी सकेटहरु बस्छ, राखेको हुन्छ पहिले हो। यहाँनिर तपाईको यसरी चाहिँ मान्नुस् कि यो चाहिँ फर्स्ट फ्लोरको कुनै पब्लिक एरिया हो, यहाँ चाहिँ गएर यसरी तपाईको केबल अलरेडी तानेर आइडिएफबाट यहाँसम्म खिचेर राखेको हुन्छ। भनेपछि अब यहाँबाट तपाईको पीसीहरु अथवा ल्यापटपहरु तपाईले कनेक्ट गर्ने हो। यो इन्फ्रास्ट्रक्चर तपाईले अलरेडी रेडी पाउनुहुन्छ। भन्नु मतलब तपाईले अब आफैले चाहिँ बनाउने होइन, किनभने तपाईसँग त धेरैवटा लोकेसन हुन्छ धेरै ठुलो बिल्डिङमा, त्यसको आधारमा तपाई के भन्छ त भन्दाखेरि यसरी डिफाइन भएको हुन्छ। र तपाईको अब के हुन्छ त भन्दाखेरि अब तपाईको प्रत्येक जुन फ्लोरमा आइडिएफ छ त्यो फ्लोरमा के हुन्छ त स्विच पनि लाग्छ अनि हैन। अब तपाईको स्विच पनि लाग्ने भयो। यो जुन चाहिँ यहाँनिर देखिएको थियो हाम्रो तपाईको सानो सिम्पल यहाँ हेर्नु, सानो नेटवर्कको यही रहेछ। यहाँ हेर्नुहोस् है, तपाईँ के छ त भन्दाखेरि प्याच त्यति क्लियर रहन्छ। ओके, ठिक छ। तपाईको यो तपाईको जुन छ यो प्याच प्यानल भयो, यो तपाईको जुन छ यो प्याच प्यानल भयो हैन। यो तपाईको प्याच प्यानल, यो चाहिँ तपाईको कहाँ गएको हुन्छ त भन्दाखेरि आउटलेटसम्म गएको हुन्छ। यो चाहिँ तपाईको स्विच भयो हेर्नुहोस् है हो। यसरी तपाईले स्विचबाट यसरी प्याचमा कनेक्ट गरिदिनुहुन्छ र त्यसपछि गएर तपाईको के हुन्छ भन्दाखेरि अनि त्यसपछि यो प्याच प्यानल चाहिँ तपाईको आउटलेटहरु तपाईको पब्लिक एरियासम्म हुन्छ हैन। र त्यहाँबाट तपाईले चाहिँ प्याच केबल युज गरेर तपाईले के गर्ने हो त भन्दाखेरि तपाई आफ्नो पीसीहरुमा कनेक्ट गर्ने हो। अब अर्को यहाँनिर हेर्नुस्, यहाँ फाइबर केबल छ। यो जुन फाइबर केबल देखिएको छ यो स्विचमा, यो चाहिँ तपाईको कहाँ जान्छ त भन्दाखेरि अब नेटवर्क त सेन्ट्रलाइज गर्नु पर्यो नि। यो फाइबर केबल चाहिँ तपाईको कहाँ जान्छ त एमडीएफ रुममा जान्छ हो। भन्नुको मतलब एउटा चाहिँ केबलिङ स्ट्रक्चर कसरी हुन्छ त भन्दाखेरि अब हामी फाइनल हेरौँ। केबलिङको स्ट्रक्चर कसरी भएको हुन्छ भने केबलिङ स्ट्रक्चर तपाईको एउटा एमडीएफ रुम हुने भयो हैन। यो मेन डिस्ट्रिब्युसन फ्लोर भयो हैन। यहाँ तपाईको एउटा प्याच प्यानल हुने भयो, ठीक छ। त्यसपछि गएर तपाईको यहाँनिर के हुने भयो त भन्दाखेरि आइडिएफ हुने भयो प्रत्येक फ्लोरमा, प्रत्येक फ्लोर या आफ्नो लोकेसनको अनुसार हैन। यो तपाईको के हुने भयो त आइडिएफहरु हुने भयो हैन। तपाईको के छ त भन्दाखेरि यो तपाईको मान्नुस् कि यो तपाईको सेकेन्ड फ्लोरको आइडिएफ होला रे, यो फोर्थ फ्लोरको आइडिएफ होला रे, यो सिक्स्थ फ्लोरको आइडिएफ होला रे, यो चाहिँ 8th फ्लोरको आइडिएफ होला रे हैन। अब तपाईको के हुन्छ त भन्दाखेरि एउटा हाम्रो यो चाहिँ प्रत्येक आइडिएफबाट चाहिँ तपाईको के हुन्छ त के हुने भयो त भन्दाखेरि केबलहरु यो प्याच प्यानल हुने भयो। यहाँ एउटा प्याच प्यानल हुने भयो, मान्नुस् कि यो प्याच प्यानल भयो हैन। भनेपछि यो प्याच प्यानलबाट चाहिँ तपाईको कहाँ कहाँ केबलहरु जानुपर्ने छ, कुन कुन आउटलेटमा जानुपर्ने छ, त्यो प्याच प्यानलबाट त्यो आउटलेटमा गएको हुन्छ हैन। यो तपाईको चाहिँ एउटा अफिस 1 मा गएको होला हैन। यो तपाईको अफिस 2 को चाहिँ केबल होला, अफिस 2 मा गएको होला। अफिस 2 मा गयो के हो त भन्दाखेरि यो वाल सकेट भयो।
यो वाल सकेट अथवा फ्लोर सकेट भयो हैन, जहाँ तपाईको प्याच गरेर छोडिएको हुन्छ। अनि अब तपाईको यहाँनिर गएर के हुने भयो भन्दाखेरि यही र्याकमा यो आइडिएफ को र्याक भयो, यही र्याकमा तपाईको के हुने भयो स्विच हुने भयो हैन। यो तपाईको प्याच भयो, प्याच प्यानल भयो, प्याच प्यानल यो तपाईको स्विच भयो हैन त, यो तपाईको स्विच हुने भयो। यो स्विचबाट एउटा फाइबर केबल चाहिँ के हुन्छ भन्दाखेरि यो स्विचबाट तपाईको फाइबर केबल चाहिँ तपाईको चाहिँ कहाँ जान्छ त भन्दाखेरि मैले यहाँबाट बनाए, यहाँबाट गएर एमडिएफ रुममा जाने भयो हैन। यो फाइबर केबल हुने भयो, किनभने यसको त तपाईको एमडिएफ को लेन्थ चाहिँ धेरै डिस्टेन्स होला नि त हैन। बुर्ज खलिफाको मान्नुस् कि तपाईँले हेर्नु भनेदेखि चाहिँ 100 फ्लोरको आइडिएफ र तपाईको चाहिँ मेन डिस्ट्रिब्युसन चाहिँ तपाईको चाहिँ थर्ड फ्लोरमा होला रे। अनि त्यो थर्ड फ्लोर र त्यो फ्लोर बीच त 100 मिटरको केबलले त काम गर्दैन नि त। भनेपछि यहाँ के हुने भन्दाखेरि फाइबर केबल चाहिँ मेन यो एमडिएफ रुममा आउने भयो हैन। त्यस्तै गरेर तपाईको के हुने भयो भन्दाखेरि अर्को 4 फ्लोरको आइडिएफ छ रे यहाँनिर। भनेपछि यहाँ पनि सेम सिनारियो सेम हुने भयो, एउटा प्याच प्यानल हुने भयो जहाँबाट डिफ्रेन्ट आउटलेटमा केबल गएको हुने भयो, यहाँ स्विच हुने भयो। अनि अब यो स्विचको जुन केबल छ फेरि यो फाइबर केबल यहाँबाट पनि एमडिएफमा आउने भयो हैन त, एमडिएफमा आउने भयो। भनेपछि यसरी तपाईको के हुने भयो त भन्दाखेरि एउटा चाहिँ नेटवर्कको इन्फ्रास्ट्रक्चर चाहिँ यसरी रेडी गरिएको हुन्छ हैन। प्रत्येक फ्लोरमा प्रत्येक लेभलमा 100 मिटर कभर हुने गरी एउटा एमडिएफ रुम बनाइएको हुन्छ, जसमा तपाईँ के गरिएको हुन्छ त भन्दाखेरि अलरेडी तपाईँको नेटवर्क केबलहरू पुल डाउन गरेर राखिएको हुन्छ हैन। र स्विचहरू तपाईँको चाहिँ अब स्विच कसरी राख्ने त भन्दाखेरि तपाईँको यो 100 मिटर यो प्याच प्यानलमा चाहिँ कतिवटा पोर्ट चाहिँ गएको छ त त्यसको आधारमा त्यसैलाई काउन्ट गरेर स्विच किनिन्छ हैन। तपाईसँग के छ त भन्दाखेरि 100 वटा चाहिँ पोर्ट रहेछ रे मान्नुस्, यहाँनिर यो प्याच प्यानलमा 100 वटा पोर्ट रहेछ रे हैन। यो प्याच प्यानलमा हेर्नु 100 वटा पोर्ट छ भनेदेखि तपाईँको अब यो 100 वटा लोकेसनमा गएको छ हैन। यो त फर्स्ट फ्लोरमा पनि गएको छ, सेकेन्ड फ्लोरमा पनि गएको छ, थर्ड फ्लोरमा पनि गएको छ हैन, अफिसमा पनि गएको छ, तपाईँको रिसेप्सन एरियामा पनि गएको होला, पब्लिक एरियामा पनि गएको होला, मिटिङ रुममा पनि गएको होला हैन। भनेपछि अब यो 100 वटा चाहिँ पोर्टलाई चाहिँ तपाईँले चाहिँ टार्गेट गरेर स्विच किन्नु पर्यो। अब 100 वटा पोर्टलाई टार्गेट गर्दाखेरि कतिवटा स्विच किनिन्छ त, हामीले बेसिकली स्विच किन्न पाउने भनेको त 24 पोर्टको या चाहिँ 48 पोर्टको हो हैन। अब हाम्रो यहाँ 28 पोर्टले त मिलेन, भनेपछि अब हामीले के गर्छौँ 48 पोर्ट किन्छौँ। 48 पोर्टको कतिवटा किन्न पर्ने भयो त, लगभग दुईटाले पनि पुगेन, भनेपछि हामीले के गर्नु पर्यो 3टा किन्नु पर्यो हैन। कि त तपाईँको 48 पोर्टको 2टा र 24 पोर्टको एउटा किन्नु पर्यो, कि तपाईँले 48 पोर्टकै 3टा किन्नु पर्यो हैन। फ्युचरमा पनि चाहिन सक्छ, के थाहा भन्ने हिसाबले पनि किन्न सकिन्छ। यसरी तपाईँले के गर्नु पर्यो त, अब यो आइडिया यदि तपाईँको 100 वटा पोर्ट चाहिँ लोकेसनहरू छ भनेदेखि तपाईँले यो नेटवर्कमा यो आइडिएफकै लागि तपाईँले के गर्नु पर्यो 3टा चाहिँ स्विच किन्नु पर्ने भयो। यस्तै गरी तपाईँको हेरेर अलरेडी नेटवर्कमा चाहिँ कतिवटा पोर्टहरू छ त्यसलाई डिफाइन गरेर चाहिँ हामीले स्विच किनेर इन्फ्रास्ट्रक्चरलाई रेडी गर्छौँ। र प्रत्येक आइडिएफले के गर्छ त भन्दाखेरि तपाईँको चाहिँ एउटा फाइबर केबल तपाईँको एमडिएफ रुममा गएको हुन्छ र एउटा तपाईँ के गरिएको हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ अरू प्याच प्यानलहरू जुन चाहिँ इन डिभाइसेसहरूमा कनेक्टिभिटीको लागि चाहिँ गएको हुन्छ। भनेपछि यसरी युज हुने भयो। र अब तपाईँको यो इन डिभाइसमा वाल सकेट हुन्छ, यहाँदेखि चाहिँ तपाईँले के गर्नुहुन्छ त अब प्याच कार्ड किन्ने अथवा प्याच कार्ड आफूले बनाउने अनि पिसीहरूमा चाहिँ कनेक्टिभिटी गर्ने हो। यो एउटा तपाईँ के छ त भन्दाखेरि तपाईँको चाहिँ नेटवर्क इन्फ्रास्ट्रक्चर रियल नेटवर्क इन्फ्रास्ट्रक्चरहरू चाहिँ यसरी काम गरेको हुन्छ। र मैले भन्नु खोजेको कुरो के हो त भन्दाखेरि हाम्रो बेसिकली जति पनि नेटवर्क युज गरेको हुन्छ त्यो युज गरेको ठाउँमा चाहिँ हाम्रो के त युटिपी केबल भनेको युज भएकै हुन्छ हैन। र युटिपीले कभर गर्ने भनेको 100 मिटर डिस्टेन्स हो, चाहे तपाईँले जुनै युटिपी केबल युज गर्नुहोस् हैन, 100 मिटर डिस्टेन्स कभर गर्छ। र यो 100 मिटर डिस्टेन्सलाई नै टार्गेट गरेर के गरेको हुन्छ त आइडिएफ फ्लोरहरू बनाएको हुन्छ हैन, जुन चाहिँ इन्टरमिडिएट डिस्ट्रिब्युसन फ्लोर भनेर भन्छ, जसले चाहिँ तपाईँको इन डिभाइसेसहरू जस्तो टेलिफोनहरू भयो, आइपिटिभीहरू भयो, तपाईँको पिसीहरू भयो अफिसमा, यस्तो डिभाइसेसहरू चाहिँ कनेक्टिभिटी गर्नको लागि चाहिँ युज गरेको हुन्छ। र यो आइडिएफ जुन छ यसलाई नै सेन्ट्रलाइज गरेर के गरेको हुन्छ त एमडिएफ रुम बनाएको हुन्छ, जुन चाहिँ हर डिभाइसेसहरू कनेक्टेड यहीँ भएको हुन्छ। र बेसिकली तपाईँको सर्भर रुम पनि यही नै हुनसक्छ, तपाईँको जति पनि सर्भरहरू छ यही नै कनेक्टिभिटी गराएको हुनसक्छ। भन्नाले हामीसँग बेसिकली नेटवर्कमा युज हुने टर्म्सहरू के रहेछ त भन्दाखेरि एउटा एमडिएफ एउटा आइडिएफ फ्लोरहरू भयो। तपाईँको आइडिएफ फ्लोरहरूमा तपाईँको के हुने भयो त भन्दाखेरि प्याच प्यानल युज हुने भयो, जसबाट तपाईँको चाहिँ इन डिभाइसेसहरूको लागि चाहिँ नेटवर्क केबल गएको हुन्छ। अनि त्यसपछि गएर तपाईँको स्विच युज हुने भयो हैन, तपाईँको स्विच चाहिँ एमडिएफमा कनेक्ट भएको हुन्छ। र अब तपाईँको के त भन्दाखेरि अब यो स्विच र प्याच प्यानल बिच चाहिँ फेरि यहाँनिर सानो सर्ट चाहिँ प्याच केबल युज गरेर कनेक्ट गरिएको हुन्छ, छोटो छोटो लाएर हैन। तपाईँको कुन चाहिँ पोर्टबाट कुन पोर्टमा जाने, कुन पोर्टबाट कुन पोर्टमा जाने हो, यसरी तपाईँ के गरेको छ लुप गरिएर चाहिँ एउटा नेटवर्क चाहिँ डिजाइन गरेको हुन्छ। ओके, यो तपाईँ के त भन्दाखेरि नेटवर्कको इन्फ्रास्ट्रक्चर चाहिँ कसरी युज भएको हुन्छ भनेर भन्नको लागि भयो। अब तपाईँको जुन हामीले केबल बनाउने कुरा गऱ्यौँ, क्लियर हुनुभयो तपाईँहरू? सर क्लियर भयो। यस सर। युजफुल केही छ?
के छ तपाईहरुको नेपालको एक्सपिरियन्समा यस्तै हुन्छ कि कस्तो हुन्छ डिफरेन्ट हुन्छ यहाँ त अब थोरै थोरै ठाउँमा केबलिङ गर्नुपर्ने हुन्छ त्यस्तो अहिलेसम्म गरेको छैन ओके यो टर्म्सहरु तपाईले चाहिँ ध्यानमा राख्नुस् तपाईहरुलाई काहीँ चाहिँ ठुलो चाहिँ ठाउँमा जानुभयो भनेदेखि सायद नेपालमा पनि ठुलो ठुलो लोकेसनहरुमा त त्यस्तै होला ठुलो ठुलो बिल्डिङहरुमा भएन भने पनि यी कुराहरु तपाईको एकदमै इम्पोर्टेन्ट कुराहरु हो नेटवर्क गर्दाखेरि हैन हामीले पनि नेपालमा पढ्ने बेलामा चाहिँ अब के हो त्यो कुरा चाहिँ टिचरलाई पनि बुझाउन गाह्रो हुन्थ्यो हामीलाई पनि के हो यतिकै बुझ्नु पर्थ्यो हैन मैले पोसिबल भएसम्म मैले तपाईहरुलाई चाहिँ देखाइदिएको छु यो केबलहरुको बारेमा तपाईलाई चाहिँ धेरै फर्दर स्टडी गर्नु पर्यो भने यो जुन चाहिँ मैले यहाँ लिंक दिएको छु यसमा एकदमै राम्रो चाहिँ तपाईको डिस्ट्रिब्युसन के भन्छ डिस्क्रिप्सनहरु र तपाईको चाहिँ कन्टेन्टहरु छ अब तपाईले केबलको कुरा त हामीले आयो यहाँनिर स्ट्रेट थ्रु केबल र क्रसओभर केबल भनेर हामीले स्लाइड पाउँछौँ नि सर हैन हजुर स्लाइड तपाईको यो युट्युबमा आइहाल्छ त्यसबाट हेर्दा हुन्छ नि म डिस्क्रिप्सनमा हाल्नुला या तपाईहरुलाई लिंक शेयर गर्दिउँला नि अब त्यसपछि गएर तपाईको अब यो केबल बनाउने कुरा आयो हामीले केबल त बनाउनु पर्यो अब मैले भने जस्तो मैले त चाहिँ कतारमा आएर अहिलेसम्म केबल बनाउनु जरुरी भकै छैन मलाई हजुर के भन्नुभयो सर एउटा क्वेशन सोध्नु सोध्नुस् न किन नसोध्नु क्वेशन सर यो एउटा कुरा बुझ्दिन सर भन्नु न यो जस्तो हामीसँग एउटा मात्र एमडीएफ हुनुपर्ने हो कि धेरै हुन्छ सर एमडीएफ भनेको एउटा हुन्छ तपाईको अरु बाँकी सबै आईडीएफ हुन्छ जस्तो अब 100 मिटर भन्दा बढी जोड्नु पर्यो भने चाहिँ अनि त्यस्तो अवस्थामा चाहिँ कसरी गर्ने सर त्यही त कुरा गरेको अहिले हामीसँग पनि यस्तो अब फेरि हेर्नुस् न त्यो अब आईडीएफ चाहिँ धेरै हुने भयो तर 100 मिटर भन्दा बढी जोड्नु पर्यो भने चाहिँ त्यो अलि त्यही त त्यसैको लागि त आईडीएफ बनाएको त्यही फेरि हेर्नुस् एकचोटी यो तपाईको चाहिँ फर्स्ट फ्लोरको आईडीएफ मान्नुस् यो फर्स्ट फ्लोरको आईडीएफ करेक्ट तपाईको यो मान्नुस् तपाईको सेकेन्ड फ्लोरको आईडीएफ करेक्ट हजुर यो थर्ड फ्लोरको आईडीएफ करेक्ट अब तपाईको यहाँबाट तपाईको 100 मिटर जति सबै चाहिँ कभर हुन्छ हाम्रो यहाँ प्याच प्यानल राखेर केबलिङहरु जान्छ हैन कहाँ जानु पर्ने हो हजुर हैन यो यसले फ्लोर पुरै कभर गर्यो मान्नुस् भनेपछि फर्स्ट फ्लोरमा अर्को आईडीएफ चाहिएन 100 मिटरले फर्स्ट फ्लोर हुने रहेछ हैन यो आईडीएफ कभर भयो तपाईको बढी भयो अब तपाईको के भन्नुभयो त भन्दाखेरि अब यहाँ 100 मिटर भन्दा बढी रहेछ भने के गर्ने भन्ने क्वेशन छ हजुर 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 त्यही त 100 मिटर भन्दा बढी भने तपाईले अर्को आईडीएफ बनाइहाल्नु पर्यो फेरि फर्स्ट फ्लोरमै अर्को आईडीएफ बनाउनु ए अर्को आईडीएफ मा जोड्नु अर्को आईडीएफ बनाउनु पर्यो यहाँबाट अब तपाईको यहाँ 100 मिटरले नभ्याउने बित्तिकै तपाईले अर्को आईडीएफ क्रिएट गरेर यहाँ फेरि प्याच प्यानलहरु राखेर यहाँ अर्को तपाईले आईडीएफ बनाउनुस् हो तपाईको कुरा यो आईडीएफ र यो आईडीएफ कसरी कनेक्ट गर्ने भन्ने कुरा हो यो आईडीएफ र यो आईडीएफ तपाई अब यहाँ पनि हेरौँ अब यो पनि छ तपाईको यहाँ पनि छ पनि तपाईको प्याच प्यानलबाट धेरै कनेक्सनहरु गएको छ यो मेरो पिक्चर त पर्फेक्ट भएन बुझ्नु कोसिस गर्नुस् है यो तपाईको धेरैवटा आउटलेटमा गयो भनेपछि यो आईडीएफ टु आईडीएफ कहिले पनि लूप गरिँदैन है यो आईडीएफ बाट यो आईडीएफ कनेक्ट गर्ने होइन हैन यो आईडीएफ मा स्विच छ र यो आईडीएफ मा स्विच छ भने यो आईडीएफ टु यो आईडीएफ कनेक्ट गर्ने होइन हैन अनि अब आईडीएफ र यो आईडीएफ पनि कनेक्ट गर्ने होइन यो त तपाईको धेरै यसरी चेन बनाउने हैन त्यही भएर त हामीलाई एमडीएफ चाहिएको त अनि अब हामीले के गर्ने त भन्दाखेरि एमडीएफ बनाऊ यहाँ हाम्रो एमडीएफ हुने भयो अब एमडीएफ मा के भयो त भन्दाखेरि अब हरेक आईडीएफ मा चाहिँ फाइबर केबल जाने भयो हरेक आईडीएफ मा फाइबर केबल जान्छ हो भनेपछि अब तपाईको यो आईडीएफ र यो आईडीएफ कनेक्टिभिटी गर्न पर्यो भने त यो एमडीएफ को थ्रु कनेक्टिभिटी भइगयो नि त एमडीएफ को प्याच प्यानलको थ्रु कनेक्टिभिटी भइहाल्यो नि भएन अनि एमडीएफ यहाँ भएको एउटा डिभाइस छ यो आईडीएफ मा भएको एउटा पीसी र यो आईडीएफ मा भएको एउटा पीसी कनेक्टिभिटी गर्नु पर्यो भने हाम्रो के हुने भयो त भन्दाखेरि यो चाहिँ तपाईको एमडीएफ हुँदै कनेक्टिभिटी जाने भयो एमडीएफ र त्यसको डिस्टेन्स त बढी होला नि त सर हुँदैन त्यही भएर त फाइबर केबल त्यो लास्ट फाइबर चाहिँ जति पनि लेन्थ हुन सक्छ फाइबर जति पनि फाइबरको तपाईको मल्टी मोड र सिंगल मोड भनेर हुन्छ हैन तपाईको चाहिँ मल्टी मोड भनेर भनेको चाहिँ तपाईको सर्ट डिस्टेन्सलाई युज हुन्छ 500 मिटर सम्म हैन अथवा 2 किलोमिटर सम्म पनि युज गर्न सकिन्छ अर्को चाहिँ सिंगल मोड भनेर हुन्छ तपाईको 20 किलोमिटर 30 किलोमिटर 40 किलोमिटर 50 किलोमिटर कति किलोमिटर चाहियो तपाईलाई यहाँ चाहिँ हामीले यो स्विच देखि जुन मैले अहिले पिक्चरमा देखाएँ यहाँ फाइबर केबल भन्नुको कारण त्यो हो एमडीएफ देखि हर आईडीएफ सम्म चाहिँ तपाईको के त फाइबर केबल जान्छ
100 मिटर चाहिँ यो आइडिएफ को लागि मात्रै भयो 100 मिटर चाहिँ आइडिएफ को लागि हो, किनभने क्याट केबलको क्यापासिटी भनेको चाहिँ 100 मिटर मात्र भयो होइन। त्यो भएको हुनाले हामीले के गर्ने हो त भन्दाखेरि एमडिएफ युज गर्ने हो। र त्यसमा चाहिँ फाइबर युज गर्न त सकिएन है केमा चाहिँ आइडिएफमा चाहिँ आइडिएफदेखि कहाँसम्म प्रत्येक आउटलेट प्रत्येक डिभाइस हजुर आइडिएफमा चाहिँ फाइबर युज गर्न सकिएन एमडिएफमा गरे जस्तै त्यही त यो भन्नुको मतलब जस्तो मैले यो चाहिँ यो युटिपी कुरा गरेँ, यो युटिपी कुरा गरेँ, यो युटिपी कुरा गरेँ, यो पनि फाइबर बनाउने भन्नुभएको। हजुर त्यो त तपाईँसँग पैसा छ भने त सक्नुहुन्छ नि, अनि कति महँगो पर्छ नि, कसले इन्भेस्ट गर्छ त्यत्रो, यो त बाध्यताले इन्भेस्ट गर्नुपर्ने त हो तपाईँको फाइबर इन डिभाइसेसहरूसँग। अनि इन डिभाइसेसहरूसँग अहिले सबै इन डिभाइस ल्यापटपहरू अथवा चाहिँ पिसीहरू जति पनि छन् त्यहाँ तपाईँको ल्यापटप तपाईँको त फाइबर त पोर्ट त छैन तपाईँको ल्यापटप, त्यहाँ त तपाईँ के हुन्छ यो युटिपी केबल कनेक्ट गर्ने RJ45 हुन्छ। अनि तपाईँले यहाँ फाइबर चाहिँ युज गरेर तपाईँले चाहिँ यहाँनिर एउटा चाहिँ कुनै रुम नम्बरमा लिएर जानुभयो, यहाँ तपाईँले चाहिँ पिसी जोड्नलाई राख्नुभयो भनेदेखि अब फेरि अनि कन्भर्टर चाहियो, अब तपाईँलाई फाइबर टु चाहिँ RJ45 कन्भर्टर चाहियो भनेपछि यो त ह्युज इन्भेस्टमेन्ट पऱ्यो नि त, अननेसेसरी इन्भेस्टमेन्ट पऱ्यो नि त होइन। 100 मिटर डिस्टेन्ससम्म हाम्रो त युटिपी केबलले काम गर्छ भने हामीले किन फाइबर युज गर्नु, फाइबर त हामीले बाध्यताले होइन तपाईँको 100 मिटरभन्दा बढी डिस्टेन्स भयो अब कनेक्टिभिटी गर्नु पऱ्यो भन्ने हिसाबले नि युज गर्नु परेको होइन भने इन डिभाइसेसमा त्यसरी फाइबर त अहिलेसम्म चलेकै छैन नि, चल्दैन नि। धन्यवाद सर। सर यो एकछिन नमेट्नु न, एउटा क्वेसन छ। एक्चुअली हाम्रो एमडिएफमा त हाम्रो धेरैवटा फाइबर केबल आयो नि त, आउँछ एकदमै। हजुर सो त्यो धेरैवटा फाइबर केबल चाहिँ कसरी कनेक्सन हुन्छ लाइक स्विचहरूमा, त्यो पनि हल्का ब्रिफमा एक्सप्लेन गरिदिनु। तपाईँलाई एक्सप्लेन गर्नु पर्यो। हजुर त्यो पोर्टहरू हाम्रो लाइक स्विचमा 4वटा मात्र हुन्छ होइन र, फाइबर 2टा 4वटा। ओके कसले सोध्नु भयो क्वेसन? म शिवराज। ठिक छ, यस्तो क्वेसन सोध्यो भने त मलाई पनि मजा आउँछ नि त। हजुर त्यही त लाइक म्यानेज चाहिँ कसरी गर्ने हुन्छ नि। अब एमडिएफ को पनि कन्सेप्ट हेरौँ न त है त, एमडिएफ को पनि थोरै कन्सेप्ट हेरौँ ल। एकैछिन है, म मेरो अफिसको एमडिएफ को पिक्चर मेरो मोबाइलबाट छ भने म त्यही तानेर देखाउँछु ल तपाईँहरूलाई। 1 मिनट दिनु है मलाई।
यो मैले डिलिट गरेँ, म यो पिक्चरमा केन्द्रित भएर गर्छु है त। अब यो एउटा तपाईँको के हो त भन्दाखेरि फाइबरको चाहिँ एउटा कनेक्टिभिटीको छ। हेर्नुहोस् है, यहाँ तपाईँको यो माथि देख्नुहुन्छ, यो मेरो फाइबर केबलको प्याच प्यानल हो। जसरी युटिपी केबलको प्याच प्यानल हुन्छ यसै गरी फाइबर केबलको प्याच प्यानल हुन्छ हैन। यो मेरो फाइबर केबलको प्याच प्यानल भयो। यो चाहिँ तपाईँको के छ त भन्दाखेरि प्रत्येक आइडिएफमा गएको फाइबरको प्याच प्यानल भयो। हजुर हजुर, भन्नुको मतलब के हो भन्दा चाहिँ जसरी युटिपीको प्याच प्यानल छ त्यसै गरी फाइबरको पनि प्याच प्यानल हुन्छ, जुन तपाईँको चाहिँ प्रत्येक आइडिएफमा जान्छ। मेरो टन्नै खाली छ यहाँनिर, हेर्नुहोस्, टन्नै अझ धेरै कनेक्टिभिटी गर्न सक्छु। यसको पछाडिबाट चाहिँ तपाईँको चाहिँ गएको हुन्छ आइडिएफमा। यो जुन कनेक्ट भएको यो देखाइएको छ, यो कनेक्ट भएको चाहिँ अब तपाईँ कहाँ गएको छ त भन्दाखेरि मेरो मेन स्विचमा गएको छ। ठिक छ, मेरो मेन स्विच यही ऱ्याकमा चाहिँ तपाईँको तल छ अझै हैन, जसलाई हामीले चाहिँ बेसिकली के भन्छौँ डिस्ट्रिब्युसन स्विच अथवा कोर स्विच पनि भनेर भन्छ। भन्नुको मतलब सबै फाइबर केबल चाहिँ गएर चाहिँ तपाईँको कोर स्विचमा कनेक्ट भएको हुन्छ। जुन हामीले रियल लाइफमा देखेको स्विच हुन्छ त्यो स्विच चाहिँ हाम्रो सर्भर रुममा हुँदैन हैन। तपाईँको के छ त भन्दाखेरि यहाँनिर गएर अर्को पिक्चरमा जाउँ। यो हेर्नुहोस्, मेरो चाहिँ यो फाइबर केबलहरू हो, जुन मेरो प्रत्येक फ्लोरमा गएको केबलहरू हो। यो हजुर हजुर, जस्तै यो स्विचको यो तल चाहिँ तपाईँको चाहिँ केबलहरू पास गर्नको लागि भनेर यहाँ तल ग्याप बनाइएको छ हैन। यो तपाईँको के छ त भन्दाखेरि यो फाइबर केबलहरू भयो। यो मेरो त्यो प्याच प्यानलबाट प्रत्येक यहाँनिर हेर्नुहोस्, यहाँनिर यो ब्ल्याकमा टेपले चाहिँ के गरेको छ त भन्दाखेरि ऱ्यापिङ गरेको छ। यो अब तपाईँको के छ त भन्दाखेरि प्रत्येक आइडिएफमा प्रत्येक फ्लोरमा गएको छ हैन। मेरो अफिसमा तपाईँको चाहिँ 53वटा फ्लोर छ, 53वटा फ्लोर सरी 51वटा फ्लोर छ भने 51वटा फ्लोरको मेरो चाहिँ लगभग 16-17वटा आइडिएफ छ भनेपछि तपाईँको चाहिँ यो तपाईँ के छ भन्दाखेरि प्रत्येक आइडिएफमा दुईटा केबलको दरले गएको छ। फेरि किन दुईटा भन्दा एउटा केबल डाउन भइहाल्यो भने अर्कोले काम गरोस् भन्ने हिसाबले दुईटा केबल छ हैन। यसरी गएको छ, यहाँबाट चाहिँ रेसिङ केबलको रेसरबाट माथि गएको हुन्छ। अर्को एउटा म पिक्चर पनि सेयर गरिहाल्छु। अनि त्यसपछि गएर तपाईँको अब त्यसपछि यो मेरो एक्चुअली फाइबर स्विच हो हैन। मैले यो पुरा पिक्चर चाहिँ क्याप्चर गर्न बिर्सेछु हैन। यो मेरो फाइबर स्विच हो हैन। यो हेर्नुहोस्, यो सबै फाइबरहरू चाहिँ यो पोर्ट खाली छ अहिले, यो पोर्टमा केही पनि छैन। यहाँनिर जुन मैले यहाँनिर लेबल गरेको छु नि, यहाँनिर जुन एउटा चाहिँ लेबल भएको छ यो चाहिँ तपाईँ के छ भन्दाखेरि पोर्ट किनेर हाल्न मिल्यो। मैले जुन हिजो एसआर एलआर भनेर कुरा गरेको थिएँ नि, ओके ओके, यो चाहिँ खाली स्विचको यो चाहिँ च्यासी मात्र हो, यो खाली छ अहिले, यहाँ केही छैन। अब मैले एउटा आइडिएफ बनाउनु पर्यो, मान्नुहोस् कि एउटा आइडिएफ मेरो थपिने भयो, त्यहाँबाट मैले फाइबर केबल लिएर आएँ भने मेरो प्याच प्यानलमा कनेक्ट हुने भयो हैन। जुन यो प्याच प्यानल छ यहाँनिर कनेक्ट हुने भयो। अब यहाँबाट मैले के गर्नुपर्ने भयो त भन्दाखेरि त्यसलाई चाहिँ लिएर गएर चाहिँ के गर्छु त भने अब यहाँनिर मैले एउटा फेरि यस्तै केबल किन्छु, यस्तै पोर्ट किन्छु, एसआर अथवा सर्ट रेन्जको हो कि लङ रेन्जको हो। यसलाई लिएर गएर मैले ठ्याक्कै यहाँ प्याच गरिदिन्छु अनि यहाँ प्याच गरेपछि चाहिँ के हुने भयो त भन्दाखेरि अब तपाईँले त्यसमा चाहिँ केबल कनेक्ट गर्न मिल्यो। भन्नुको नर्मल स्विच होइन, हाम्रो चाहिँ एमडिएफ रूपमा युज हुने जुन फाइबर छ, फाइबर स्विच डिफ्रेन्टली नै पाउँछ। ओके सर, थ्याङ्क यू। अनि अर्को क्वेसन चाहिँ एकछिन एउटा कुरा म भनिहाल्छु पहिला। त्यसपछि गएर अर्को एउटा यहाँ पिक्चर छ। यो मेरो तपाईँ के हो त भन्दाखेरि एउटा सर्भर रुमको पिक्चर हो। हेर्नुहोस् कसरी आउँछ फाइबर केबलहरू, हेर्नु त। यहाँबाट माथिबाट यसरी सरर यो केबल ट्रेस, यो केबलको ट्रेसिङहरू भयो, यहाँबाट केबल पास हुने भयो माथि। किन ठुलो भयो यो फेरि? यो तपाईँको केबल पास हुने ट्रे भयो हैन। यहाँबाट तपाईँको चाहिँ चाहिएको जति पनि केबलहरू छ अब तपाईँको चाहिँ यहाँबाट सिलिङमा जान्छ, त्यहाँबाट डिस्ट्रिब्युट भइरहेको हुन्छ। यसलाई केबल रेसिङ भनेर भन्छ हैन। यो तपाईँको फाइबर केबलहरू भयो, हेर्नुहोस् यो सबै फाइबर केबलहरू भयो हैन। अब तपाईँको यहाँनिर भित्र हाम्रो के छ त प्याच प्यानलहरू छ। यो चाहिँ म होइन है, फेरि म हुन नसक्छु फेरि
यस है। अब त्यसपछि गएर अब यहाँ तपाईँको यहाँ डिफ्रेन्ट ऱ्याकहरू छ हेर्नुहोस् होइन, यहाँ कुनै चाहिँ अब कोर स्विचको होला, कुनै सर्भरहरूको ऱ्याक होला होइन। अब यी सबै यही इन्फ्रास्ट्रक्चरमा काम भइरहेको हुन्छ। भन्नुहोस् अब सोध्नुहोस् तपाईँ क्वेसन। ओके सर, अनि अर्को क्वेसन चाहिँ खासमा के हो भनेपछि हाम्रो प्याचबाट त डबल हामीले लगेका छौँ होइन, डबल डबल हरेक फ्लोरमा लाइक आफ्टर 100 मिटर, अनि त्यसपछि स्विचबाट पनि प्याचमा डबल नै लान्छ कि सिङ्गलले पनि काम गर्छ? स्विचबाट प्याचमा त तपाईँको त्यस्तो खालको चाहिँ डबल लानुको मतलब के हो त भन्दाखेरि यदि चाहिँ तपाईँको चाहिँ एउटा नेटवर्क लिङ्क डाउन भइहाल्यो भनेदेखि अर्को चाहिँ नेटवर्क चाहिँ काम गर्नको लागि हो। हजुर हजुर, त्यसको लागि डबल लगिएको हो। तपाईँको प्याचदेखि स्विचसम्म त एउटै लिङ्क हुन्छ, किनभने तपाईँको चाहिँ डाउन भइहाल्दाखेरि चाहिँ तपाईँको त्यो त प्याचदेखि स्विचको मिटर त कति हुन्छ र तपाईँको 1 मिटर पनि हुँदैन भने त्यो केबल चेन्ज गर्नलाई तपाईँलाई टाइम लाग्दैन, त्यही भएर गरिँदैन। खालि के गरिएको हुन्छ त भन्दाखेरि अब फेरि तपाईँले हेर्नुहुन्छ भनेदेखि अझ तपाईँको अलिकति डिटेलमा जानुहुन्छ भने त ठिकै छ, यसरी जाउँ। यहाँ डबल डबल जस्तै ल्याएर थियो, त्यही भएर सोधेको हजुर। होइन डबलको त्यस्तो हो, डबलको कुरो कस्तो हुन्छ भन्दाखेरि पहिलो कुरो एउटा प्याच एउटा तपाईँको फाइबर केबल हेर्दाखेरि डबलै हुन्छ, त्यो सिङ्गलले काम गरेको पनि देख्दा डबलै देखेको हुन्छ। तपाईँको डबल जाँदाखेरि पनि के हुन्छ भन्दाखेरि नि जस्तो यो एमडिएफ भयो, यो मेरो एमडिएफ भयो, अलिकति धेरै लामो भयो च्याप्टर चाहिँ है, ठिकै छ केही छैन। यो तपाईँको एमडिएफ भयो भने एमडिएफमा पनि तपाईँको के हुन्छ भने दुईवटा ऱ्याक हुन्छ, स्विच 1 र यो स्विच 2 दुईवटा हुन्छ क्या, बुझ्नु नि। स्विच 2 यो स्विचको एउटा केबल यो आइडिएफ 5 मा गएर मान्नुहोस्, यो स्विचबाट अर्को केबल पनि अर्को केबल चाहिँ आइडिएफ 5 मा यसरी दुईवटा जान्छ क्या। त्यो भने यो स्विच जानुभयो भने यसले टेक ओभर गर्ने भयो नि त। भनेपछि अब यो जुन आइडिएफ 5 को यो स्विच छ मान्नुहोस् यसलाई, अनि यहाँ दुईवटा तपाईँको फाइबर पोर्ट हुन्छ, यो दुईवटा फाइबर पोर्टमा कनेक्ट गरिन्छ, एउटा स्विचसँग एउटा स्विचसँग। यो डाउन भयो भने यसले काम गर्यो होइन, अथवा यो डाउन हुनु भने यसले काम गर्यो, किनभने यो तपाईँको आइडिएफदेखि एमडिएफसम्मको ट्रबल सुटिङ गर्न थोरै टाइम लाग्छ नि त। यही हो भने त अब तपाईँको प्याच प्यानल यही हुन्छ, यहाँदेखि यहाँसम्म त यहाँदेखि यहाँसम्मको कनेक्टिभिटी एउटा पोर्टबाट एउटा प्याच प्यानलमा जाने हो। त्यहाँदेखि तपाईँको यसरी एउटा पोर्ट डाउन हुने सम्भावना त एकदमै न्यून हुन्छ, त्यो हुँदै हुँदैन कि त कम्प्लिट स्विचै डाउन हुनु पर्यो। अब यो त फिजिकल केबल हो, यसमा डाउन हुने कुरै आउँदैन। यो कि कम्प्लिट स्विचै डाउन हुनु पर्छ, यो त बेसिकली एउटा लिङ्क डाउन हुने कुरो त हो नि। ओके थ्याङ्क यू सर। ओके क्लियर? या क्लियर। अनि अर्को चाहिँ के थियो भन्दाखेरि हामीले फाइबर प्याच कड भनौँ या केबल भनौँ होइन, त्यो चाहिँ कसरी बनाइन्छ खासमा? सानो सानो ठुल्ठुलो त्यो चाहिँ फाइबरको बारेमा पढौँ ल, त्यो यसको नेक्स्ट च्याप्टर छ त्यसमा हेरौँ न त। ए ओके हस् हस्। ओके अब यो तपाईँको स्ट्रेट थ्रु अगाडि बढौँ भने त सर हुन्छ। अरू कसैले केही क्वेसन छ? ओके अब म अगाडि बढ्छु। बेसिकली केबलिङ गर्ने टिमै छुट्टै हुन्छ। केबलिङ गर्ने हाम्रो यहाँ भनौँ न, यहाँ चाहिँ बेसिकली केबल गर्नको लागि चाहिँ केबलिङ कम्पनी छुट्टै हुन्छ, एकदमै चाहिँ केबलकै स्पेसलाइज गर्ने केबलिङ मात्र काम गर्ने हुन्छ। तपाईँको यहाँ काम गर्दाखेरि तपाईँको चाहिँ स्विचहरूको चाहिँ सेल गर्ने कन्फिगर गर्ने कम्पनी अलग हुन्छ भनेदेखि केबलिङको काम गर्ने कम्पनी अलग हुन्छ। एउटै कम्पनीले प्राय गरेको हुँदैन होइन। उनीहरूको काम भनेको तपाईँको स्विचहरू डिजाइन गर्ने काम भनेको आउने हो, कतिवटा चाहिँ केबलहरू रहेछ, कतिवटा पोर्टहरू रहेछ, त्यसको आधारमा उनीहरूले चाहिँ स्विचको कोटेसनहरू दिने कन्फिगर दिने काम गर्छ। स्विचको काम गर्ने कम्पनीले केबलको कामै गरेको हुँदैन, केबलको काम गर्ने कम्पनीले स्विचको कामै गरेको हुँदैन। ओके अब हाम्रो यहाँ केबलिङ त हामीले कुरा गऱ्यौँ। अब हाम्रो चाहिँ केबल चाहिँ स्ट्रेट थ्रु अघि हामीले भन्यौँ र क्रस ओभर भन्ने कुरा गऱ्यौँ। अब स्ट्रेट थ्रु कतिखेर युज गर्ने र चाहिँ क्रस ओभर कतिखेर युज गर्ने त्यो पनि हामीलाई थाहा भइहाल्यो होइन। अब हामीले केबल बनाउँदा चाहिँ कसरी बनाउने त भनेर भन्दाखेरि यहाँनिर छ तपाईँको। अब प्राय मैले भनेअनुसार अब प्राय हामीले त यहाँनिर त केबल त्यसरी बनाउनै पर्दैन, तै पनि बनाउनु परेको केसमा चाहिँ यहाँ हेर्नुहोस् यो 8वटा केबल हुन्छ, यहाँ 8वटा केबल हुन्छ होइन। यो एकपट्टिको साइड हो होइन, यो अर्कोपट्टिको साइड हो। अब तपाईँले केबल बनाउँदाखेरि कसरी बनाउने त भन्दाखेरि अब तपाईँको यहाँ स्ट्रेट थ्रु केबल बनाउँदाखेरि चाहिँ व्हाइट अरेन्ज अरेन्ज, व्हाइट ग्रिन ब्लू, व्हाइट ब्लू ग्रिन, व्हाइट ब्राउन ब्राउन भनेर हाम्रो यहाँ डिफाइन भएको छ होइन। एकपट्टि साइडमा, अर्कोपट्टि साइडमा यहाँनिर पनि देखाइदिएको छ। यहाँ हेर्नुहोस्, यहाँनिर हेर्नुहोस् त, यो व्हाइट के भयो अरेन्ज भयो, त्यसपछि भयो होइन, व्हाइट ग्रिन भयो, त्यसपछि गएर ब्लू भयो होइन। यो टिआइए स्ट्यान्डर्ड हुन्छ, त्यो स्ट्यान्डर्डमा बनेको केबल छ है यो। तपाईँ यहाँनिर गएर चाहिँ फेरि व्हाइट ब्लू भयो, त्यसपछि ग्रिन आयो र त्यसपछि ब्राउन भनेर आयो
ओके, अब यहाँनिर गएपछि तपाईँ के छ त भन्दाखेरि सेम स्ट्रक्चर छ, एकपट्टि साइडमा जे कोडिङ छ अर्कोपट्टि साइडमा पनि त्यही कोडिङ रहेछ। यो तपाईँ के हो त स्ट्रेट थ्रु केबल हो। अब यसलाई तपाईँले चाहिँ बनाएर त मैले देखाउन सक्दिनँ, युट्युबमा गएर हेर्दा नि हुन्छ कसरी म्यानुअली बनाउने भनेर। अब प्रायः त सबैलाई थाहा नै होला होइन। अथवा तपाईँले चाहिँ के त भन्दा मार्केटमा गएर तपाईँलाई एक दुईवटा केबल चाहिएको छ भने त मलाई यति मिटरको चाहिँ स्ट्रेट थ्रु केबल चाहियो अथवा क्रसओभर केबल चाहियो भने अथवा क्रसओभर केबल चाहियो भने पनि दिइहाल्छ, त्यो त्यस्तो केही प्रब्लमै भएन। यो भयो होइन। अब त्यस्तै गरेर चाहिँ क्रसओभरमा चाहिँ के छ भन्दाखेरि यहाँ हेर्नुहोस् क्रसओभर केबल चाहिँ दुईतिर डिफ्रेन्ट छ। यहाँनिर तपाईँको डिफाइन भएको छ, यो साइड 1 साइड 2 भइ नै हाल्यो। तपाईँको केबलमा हेर्नुहोस् है, यहाँनिर गएर तपाईँले हेर्नु भनेदेखि यहाँ फर्स्ट र सेकेन्डमै डिफरेन्ट छ, हेर्नुहोस् त यहाँ फर्स्ट र सेकेन्ड, यहाँ फर्स्ट र सेकेन्ड है। यो बेसिकली त्यसरी बनाउनु त पर्दैन, मैले एउटा डकुमेन्टेसनको लागि तपाईँहरूको नलेजको लागि दिएको हो। बनाउनै पऱ्यो भने पनि तपाईँको यही तरिकाले हो त प्रायः थाहा पनि भइहाल्छ। ओके, मैले त्यति डिटेल गइनँ यसमा। अब नेक्स्टमा जान्छु म, फायर रेटेड केबल भनेर पाइन्छ। फायर रेटेड केबल भन्नुको मतलब चाहिँ अब तपाईँको अर्गनाइजेसन हेरेर तपाईँको चाहिँ अर्गनाइजेसनहरूले चाहिँ तपाईँको डिफाइन गरेको हुन्छ कस्तो खालको केबल युज गर्ने भनेर। यो तपाईँको जुन केबल किन्नुहुन्छ ठुलो चाहिँ अघि मैले युटिपी केबलको कुरा गरेँ होइन, यो केबल किन्दाखेरि जुन बक्स हुन्छ त्यो बक्समै तपाईँको फायर चाहिँ कति रेटेड भनेर यहाँ गरिएको हुन्छ। अल फायर रेटेड चाहिँ बक्समा मेन्सन गरेको हुन्छ। जस्तो प्लिनियम रेटेड भन्छ, यसमा चाहिँ तपाईँको आगो चाहिँ लाग्दाखेरि पनि तपाईँको केबलहरू नजल्ने खालको केबल पाउँछ होइन। अरू राइजर भन्छ, राइजर स्पेसिस भनेको चाहिँ यो चाहिँ तपाईँको एउटा फ्लोरदेखि अर्को फ्लोरमा, जुन मैले चाहिँ कुरा गरेँ नि तपाईँको आइडिएफ एउटा फ्लोरमा छ, एउटा फ्लोरबाट चाहिँ तपाईँको 2-3टा फ्लोरसम्म चाहिँ 100 मिटर कभर हुने गरी म्याच हुने रहेछ भनेदेखि एउटा चाहिँ फ्लोरबाट अर्को फ्लोरमा केबल जाने भयो नि त। एउटा आइडिएफदेखि चाहिँ अर्को फ्लोरसम्म जाने हो भने अर्को फ्लोरसम्म चाहिँ केबल चाहिँ त्यस्तो स्पेसलाइज केबल चाहिँ राइजर स्पेस भनेर चाहिँ हामीले केबल युज गर्न पाउँछौँ। यो भनेको चाहिँ बिट्विन दि फ्लोर्समा केबलहरू चाहिँ पुल गर्नको लागि युज भएको हो। भन्नुको मतलब के त भन्दाखेरि अलिकति दह्रो हुन्छ होइन, यसको मतलब ड्यामेज त्यति चाँडो हुँदैन होइन। केबलहरू खिच्नु पऱ्यो, तान्नु पऱ्यो होइन। एउटा फ्लोरदेखि अर्को फ्लोरमा केबल तान्न त गाह्रो हुन्छ, सानो होल होला, समाउनु पऱ्यो एकतिरबाट, तान्नु पऱ्यो भन्दाखेरि तान्दाखेरि पनि अथवा तपाईँको चाहिँ डिफेक्ट नहुने केबलहरू भनौँ, यसलाई राइजर स्पेसिस केबल भन्छ, जुन चाहिँ बिट्विन दि फ्लोर्स युज भएको हुन्छ। यो प्लेनियम रेटेड भनेको चाहिँ बेसिकली कहाँ युज हुन्छ, सर्भर रुममा युज भएको हुन्छ। जुन एमडिएफ रुम मैले भने नि है, एमडिएफ रुमतिर चाहिँ युज गर्नु परेको भने यस्तो केबलहरू चाहिँ प्लेनियम रेटेड युज गरेको हुन्छ। एमडिएफ रुममा तपाईँको सर्भरहरू होला, जुन सर्भरहरू स्विचसँग कनेक्टेड होला होइन। भोलि इनकेस चाहिँ त्यहाँ फायर भयो भनेदेखि चाहिँ त्यो केबल चाहिँ त्यसरी ड्यामेज नहोस् भन्नको लागि चाहिँ यो रेटेड केबल युज गर्छ। र हामीले युज गर्ने भनेको यही केबल हो, पिबिसी कुनै पनि यसमा लेभलमै हुँदैन होइन। यो भनेको चाहिँ के त भन्दाखेरि भेरी लो फायर रेटिङ भनेको आगोले भेट्ने बित्तिकै तपाईँको आगो लागिहाल्ने खालको हुन्छ है। यसरी चाहिँ तपाईँको चाहिँ केबल किन्दाखेरि केबलको बक्समै जुन हुन्छ त्यसमै तपाईँले अथवा इनिसियली नै मलाई चाहिँ कुन टाइपको केबल युज गर्ने हो भनेर चाहिँ तपाईँले किन्न पाउनुहुन्छ। अब हामीले त बेसिकली अब यही नै हो युज गर्ने भनेको, जहाँ गए पनि जता गए पनि प्रायः। अब अर्गनाइजेसनको आधारमा हामीले युज पनि गर्न सक्छौँ। अर्गनाइजेसनले होइन मलाई यो नै चाहिन्छ, फायर चाहिँ रेसिस्टेन्ट हुनैपर्छ, आगो लागे पनि कमसेकम नेटवर्क केबल चाहिँ बचोस् भन्ने खालको छ भने चाहिँ हामीले चाहिँ प्लेनियम रेटेड चाहिँ युज गर्ने भयो। ओके, यो भयो हाम्रो युटिपी केबलको बारेमा। फाइबर केबल छ, त्यो थोरै अलिकति सकाइदिइहालौँ यसलाई पनि है, 10 मिनट जति बसेर ल। सबैजना गइसक्नु भयो क्या हो? हजुर हजुर छैन समस्या राम्रो। अनि के सुत्नु भयो? होइन कतिजना हुनुहुन्छ एकचोटि हेरौँ। 16 जना छन्। बढी त भएको छैन नि डोज? छैन सर। फाइबर केबलमा ठिकै छ सर। फाइबर केबल भनेको बेसिकली के छ भन्दाखेरि हाम्रो लाइटिङको रूपमा होइन चाहिँ एउटा टाइनी ग्लासेसहरू प्लास्टिक फिलामेन्टहरूबाट चाहिँ लाइट चाहिँ क्यारी गर्नको लागि चाहिँ डेभलप भएको केबलहरू भयो होइन। त्यस्तो तपाईँको चाहिँ के छ भन्दाखेरि जुन चाहिँ तपाईँको युटिपीबाट चाहिँ कपर केबलबाट चाहिँ सिग्नल ट्रान्सफर गरेको यसको पनि टेक्नोलोजी त भन्नाले काम त त्यही नै हो। तपाईँको लाइटको रूपमा चाहिँ यसले के गर्ने भयो त भन्दाखेरि तपाईँको चाहिँ ट्रान्सफर गर्ने भयो, जुन चाहिँ कम्प्युटरले रिड गर्न सक्छ। हामीले यसो पाउने भनेको दुई खाले फाइबर केबल भयो, सिङ्गल मोड फाइबर र मल्टिमोड फाइबर भनेर हामीले पाउँछौँ होइन। सिङ्गल मोड फाइबर भनेको तपाईँको के छ भन्दाखेरि फाइबर ग्लासहरूबाट चाहिँ होइन 8.3 देखि 10 चाहिँ माइक्रोन चाहिँ डायमिटरमा चाहिँ ट्रान्समिसन गर्ने हिसाबले चाहिँ टिपिकली 13-10 मिलिमिटरदेखि 15 न्यानोमिटरसम्मको चाहिँ न्यानोमिटरदेखि चाहिँ
1510 नानोमिटरसम्मको लागि डिजाइन भएको चाहिँ हुन्छ। इट क्यारिज हायर ब्यान्डविथ देन मल्टिमोड फाइबर। ब्यान्डविथ चाहिँ यसले बढी ट्रान्सफर गर्ने भयो हैन। तपाईको सिंगल मोड फाइबर गिभ्स यु हायर ट्रान्समिसन रेट अप टु 50 टाइम्स मोर डिस्टेन्स देन द मल्टिमोड। मल्टिमोड रे भन्दा 50 टाइम्स मोर डिस्टेन्स दिन्छ, अझ बढी नै दिन्छ, त्यसमा केही छैन। तर तपाईको के छ भन्दा यो एक्सपेन्सिभ छ हैन सिंगल मोड फाइबर भन्नाले। अब लङ डिस्टेन्स चाहिँ गर्नु छ भने सिंगल मोडै युज गर्नुपर्ने हुन्छ। सिंगल मोड फाइबर हैज मच स्मलर कोर देन मल्टिमोड। तपाईँको द स्मलर कोर एन्ड द सिग्नल लाइट वेभ भर्चुअली एलिमेन्ट एन्ड डिस्ट्रक्सन द्याट कुड रिजल्ट फ्रम ओभरल्यापिङ light pulses, providing the least signal, highest transmission speed and fiber cable types. तब यसमा के हुन्छ भन्दाखेरि जुन चाहिँ केबलको तपाईको मोड हुन्छ, जुन कोरहरु हुन्छ त्यो भनेको धेरै सानो हुन्छ र तपाईको चाहिँ लाइटहरु चाहिँ धेरै चाहिँ फास्ट ट्रान्सफर गर्नको लागि हेल्प गरिरहेको हुन्छ। सिंगल मोड क्यारिड लेजर सिग्नल, यसले चाहिँ लेजर सिग्नल क्यारी गरेको हुन्छ भने सिंगल मोड फाइबर केबल चाहिँ प्राय येल्लो देखिन्छ। भन्नुको मतलब अब तपाईले चाहिँ सर्टमा भन्नु पर्दाखेरि के छ भन्दै सिंगल मोड फाइबर तपाईको लङ डिस्टेन्सको लागि बेटर हुन्छ। सर्टलाई युज गर्दा नि केही फरक पर्दैन, तर के छ भन्दाखेरि यसको चाहिँ जुन प्राइसहरु छ त्यो भनेको एक्सपेन्सिभ हुन्छ हैन। अब हिजो मैले एउटा नेपालको चाहिँ न्यूजमा अनलाइन न्यूजमा देखिरहेको थिएँ, हाम्रो चाहिँ बेसिकली बढी चाहिँ इन्टरनेट कहाँबाट आउँछ अरे भन्दाखेरि इन्टरनेट चाहिँ इन्डियाबाट आउँछ अरे। सबै भैरवा नाका हुँदै बढी चाहिँ भित्र छिरिरहेको हुन्छ अरे। भन्नाले त्यो के छ भन्दाखेरि जस्तो एयरटेलहरु टाटाहरु ती सबै आफ्नो फाइबर केबलहरु छ अरे। भन्नुको मतलब त्यस्तो त्यस्तो ठाउँमा तपाईँ के छ त सिंगल मोड फाइबर बिछ्याएर चाहिँ कनेक्टिभिटी गरिरहेको हुन्छ हैन। मल्टिमोड फाइबर जुन छ त्यो चाहिँ तपाईँ के छ भन्दाखेरि सर्ट डिस्टेन्सको लागि युज गरिएको हुन्छ हैन। यो चाहिँ सर्ट डिस्टेन्सको लागि युज भएको हो। यसमा तपाईँ के छ भन्दाखेरि मिडियम डिस्टेन्सहरुको लागि चाहिँ हामीले युज गरेको हुन्छ यो चाहिँ सिंगल मोड फाइबर चाहिँ, मल्टिमोड फाइबर चाहिँ हैन। यो चाहिँ तपाईको के छ भन्दाखेरि प्लास्टिक बेस्ड केबल व्हिच प्रमिस परफर्मेन्स लाइक ए ग्लास केबल अन भेरी सर्ट रन्स बट लोअर कस्ट। यसको प्राइस चाहिँ के हुने भयो त कम हुने भयो हैन। यो चाहिँ तपाईको ग्लास फाइबरबाट बनेको हुन्छ है। अब तपाईँ के छ त भन्दाखेरि यसमा तपाईको मेन बुझ्नुपर्ने कुराहरु के छ त भन्नी ट्रान्समिसन स्पिड चाहिँ तपाईको चाहिँ डिस्टेन्स को आधारमा डिपेन्ड हुन्छ। जस्तो 100 Mbps 2 किलोमिटरसम्म काम गर्छ, जसलाई हामीले 10 बेस एफएक्स भन्छ। 1 Gbps 100,000 मिटरसम्म काम गर्छ भने तपाईको चाहिँ 10 Gbps चाहिँ 550 मिटरसम्म काम गर्छ। भन्नुको मतलब हामीले के गर्न सक्ने रहेछ भन्दाखेरि 2 किलोमिटरसम्मको डिस्टेन्समा चाहिँ हामीले मल्टिमोड फाइबर युज गर्न सक्ने रहेछ हैन। मल्टिमोड फाइबर छ भने 2 किलोमिटर डिस्टेन्ससम्म युज गर्नु पर्यो है। र तपाईको के छ त भन्दाखेरि अब 2 किलोमिटरसम्म गर्दाखेरि चाहिँ तपाईको स्पिड चाहिँ 100 Mbps मात्र पाउनुहुन्छ। फेरि अब तपाईको नेटवर्क चाहिँ मान्नु साइट ए को नेटवर्क चाहिँ 1000 Gbps को छ, त्यसपछि गएर चाहिँ 1024 Mbps को छ, 1 Gbps को छ भनौं न। र तपाईको साइड बी पनि 1 Gbps कै छ भने तपाईले चाहिँ त्यो केसमा चाहिँ तपाईको के छ भन्दाखेरि डिस्टेन्स 2 किलोमिटर छ भने तपाईले यो मल्टिमोड फाइबर युज गरेर चाहिँ फाइदा भएन। किन भन्दा यो फाइबरको केबलको जुन चाहिँ क्यापासिटी छ यो 100 मिटर मात्र हुने भयो। भन्नुको मतलब तपाईको दुईतिरको नेटवर्कमा जब कनेक्टिभिटी गर्नुपर्ने हुन्छ तपाईको के हुने भयो त भन्दाखेरि नेटवर्कको स्पिड चाहिँ एकदमै कम हुने भयो। भनेपछि त्यो केसमा तपाईले के गर्नु पर्यो त सिंगल मोड युज गर्नुपर्ने भयो। र तपाईको के छ त अब यहाँ भने जस्तै 1 Gbps चाहिँ 1000 मिटरसम्म छ भने चाहिँ ठिकै हुने भयो हैन। तपाईको 1 Gbps को नेटवर्क इन्भाइरोमेन्ट छ दुवैतिर 1000 Mbps 1000 मिटरसम्म छ भने पनि मल्टिमोड युज गर्दा भयो हैन। हैन तपाईको चाहिँ अब 1000 मिटर छ तर नेटवर्क पनि तपाईको 10 Gbps मा चलिरहेछ भने त्यहाँ पनि तपाईले सिंगल मोड युज गर्नुपर्ने भयो। यस्तै गरेर 10 Gbps छ भने चाहिँ तपाईँ के हुने भयो भन्दाखेरि 550 मिटर हो। भन्नको मतलब यसले बेसिकली 550 मिटरसम्म चाहिँ 10 Gbps डाटा चाहिँ ट्रान्सफर गर्न सक्ने क्यापासिटी यसमा रहेछ हैन। यसले चाहिँ एलईडी सिग्नल युज गर्छ। मल्टिमोड केबल चाहिँ बेसिकली के हुन्छ भन्दाखेरि ओरेन्ज कलरमा पाइन्छ बेसिक प्राय चाहिँ। अब सधैँ एउटै कलर हुन्छ भन्ने हैन, प्रायको कुरा हो। अब तपाईको चाहिँ हाउ डु आई नो व्हाट टाइप अफ फाइबर आई निड, कुन फाइबर चाहिन्छ भन्ने कुरा यही हो। तपाईको डिस्टेन्स हेरेरै भयो हैन। र तपाईँ के छ भन्दाखेरि डिस्टेन्स बढी छ भनेदेखि तपाईले के गर्नु पर्यो भन्दाखेरि सिंगल मोड फाइबर युज गर्नु पर्यो। सिंगल मोड फाइबर तपाईँ के हुन्छ तर एक्सपेन्सिभ चाहिँ एकदमै एक्सपेन्सिभ हुन्छ। अब फाइबरको केबल कनेक्टरको कुरा आएको थियो अघि। गुड मर्निङ बेबी, के ल्यायो उठ्यो कसको मामुको तिम्रो ल म 10 मिनेटमा पढ्दैछु ल 10 मिनेट है। ओके फाइबर कनेक्टरहरु चाहिँ यस्तरी हुन्छ। प्रत्येक फाइबर कनेक्टर जुन छ तपाईको के छ भन्दाखेरि दुईटा हुन्छ, यो दुईटा देखिएको हुन्छ तर यो एउटै रूपमा काम गरेको हुन्छ। यो दुईटै भए पनि एउटै हो हैन। यो तपाईको फाइबरको पनि कनेक्टर टाइप हुन्छ
यो एसटी कनेक्टर भयो हैन, यसको यो टाइपको देखिन्छ हैन। त्यसले गर्दा यो एसटी कनेक्टर भयो, यो टाइपको देखिन्छ। कनेक्टर मात्र हो, यो पहिला युज हुन्थ्यो, अहिले त युज हुँदैन। एसटी कनेक्टर हुन्छ। अनि प्रत्येक चाहिँ तपाईको पोर्टमा पनि हेर्नु भयो भनेदेखि तपाईले के पाउनुहुन्छ भन्दाखेरि यसरी चाहिँ कनेक्टरहरू पाउनुहुन्छ। नेक्स्ट स्लाइडमा जाउँ। अर्को यो एफसी कनेक्टर भनेर पाउँछ। एफसी कनेक्टर यो तपाईँ यहाँ हेर्नुहोस्, यहाँ यसलाई चाहिँ यसो राखेर ग्रिप गर्ने घुमाउने खालको छ। र अर्को एलसी कनेक्टर, अहिले पाउने भनेको चाहिँ एलसी कनेक्टरहरू बढ्यो, यो खाले पाउँछ। अहिलेको चाहिँ केबल फाइबर कनेक्टर चाहिँ यो भयो। यो तपाईँ के हुने भयो त, अब हाम्रो स्विचदेखि प्याच प्यानलसम्म कनेक्ट हुने भयो। यो एउटै हो हैन, यहाँ दुईटा कनेक्टिभिटी भएको भए पनि एउटै नै हो। अब तपाईँ के छ भन्दाखेरि फाइबरलाई पनि हामीले जसरी युट्युबमा चाहिँ प्याच गरिन्छ त्यसै गरी फाइबरलाई पनि हामीले प्याच गर्न मिल्छ, जसलाई चाहिँ हामीले के भन्छ फाइबर अप्टिकल पोलिसिङ भनेर भन्छ। जुन फाइबरलाई चाहिँ प्याचिङ गर्छ त्यसलाई चाहिँ फाइबर अप्टिक पोलिसिङ भनेर भन्छ। फाइबर अप्टिक पोलिसिङ गर्ने तरिका तीनटा छ। एउटा पिसी भनेर भन्छ हैन, यो खालको भयो। अर्को युपिसी अलिकति कर्भ खालको, र अर्को एपिसी भनेर। यो चाहिँ तपाईँ के त भन्दाखेरि फाइबर अप्टिक चाहिँ प्याचिङ गर्ने एउटा तपाईको चाहिँ डिभाइसै हुन्छ। जसरी हाम्रो क्ल्याम्पिङ डिभाइस हुन्छ त्यसै गरी फाइबर अप्टिकलाई पनि प्याचिङ गर्ने डिभाइसै पाइन्छ। र यो चाहिँ फाइबर अप्टिक पोलिसिङ भयो, त्यो डिभाइसहरू एकदमै एक्सपेन्सिभ हुन्छ र बढी बेसिकली अब त्यति साह्रो युज गर्नु नपर्ने भएको हुनाले प्रायः चाहिँ के गरिन्छ त रेन्टमा लिएरै गरिएको हुन्छ। फाइबर एबल केबलहरू हेर्नु अब हामीले यही हो तपाईँको अहिले जुन चाहिँ मैले देखाएको थिएँ। यसै गरी यहाँ हेर्नुहोस् त दुईटै कनेक्टर दुईतिर हुन्छ। यो एकतिर स्विचमा गयो, एकतिर तपाईँ कहाँ जाने त प्याचमा हैन, यसरी युज हुने भयो। अब लङ डिस्टेन्सको छ भने हामीले मिटर चाहिँ तपाईँको चाहिँ पोलिसिङ गर्नुपर्ने हुन्छ हैन। तपाईँको चाहिँ स्पेसल चाहिँ फाइबर पोलिसिङ टुल्सहरू लिएर अनि त्यसपछि तपाईँको चाहिँ प्याच प्यानलमा प्याचिङ गर्दाखेरि अथवा तपाईँको चाहिँ आउटलेट भनेर त प्राय फाइबरको त्यसरी आउटलेटमा हुँदैन, दुईतिर प्याच प्यानलहरू हुन्छ किनभने एउटा साइडदेखि अर्को साइडमा कनेक्सनको लागि युज भइरहेको हुन्छ। ठिक छ ल, आज हामीले यति इन्ड गरौँ। भोलि हामी चाहिँ सर्भरको कन्सेप्ट हेरौँ न। केही क्वेसन छ आज कसैलाई? युट्युबको लिङ्क दिनु।